दमन गर्नुभयो काली नागलाई। एक फन भएको काली नागको फनलाई कुल्चिदिनु भयो भगवानले। यसको मतलब तात्पर्य के त भनेर भन्दा काली नाग कहाँ गएर बसेको थियो? यमुना नदीमा, हैन? यमुना नदीलाई परमात्माले शुद्धिकरण गर्नुभयो, प्रशोधित गर्नुभयो। हाम्रो शरीरमा पनि यमुना नदी बगेकी छन् जलको रूपमा, हो किन भन्नुहोस् त? यो जल तत्वको पनि परमात्माले शोधन गर्नुभयो। यसै गरी दावाग्नि पान गर्नुभयो रे परमात्माले। दावाग्नि पान गर्नुभयो। हामी भित्र रहेको जठराग्नि छ, हामी भित्र हेर्नु है, त्यो जठराग्निको शोधन गर्नुभयो। तृणावत भनेको वायु तत्वको शोधन गर्नुभयो। व्योमासुर भनेको आकाश तत्वको शोधन गर्नुभयो। हाम्रो शरीरमा अभिमान हुनु हुँदैन भनेर ब्रह्माजीको माध्यमबाट, अनि कुनै पनि गुरुजनको हामीले परीक्षा लिनु हुँदैन अरे। आफूभन्दा बडा जुन पूज्यजन हुन्छन्, आफूभन्दा बढीको कहिले पनि हामीले परीक्षा लिनु हुँदैन। यदि परीक्षा लिने स्वभाव हाम्रो जीवनमा आयो भने त्यो पनि एक प्रकारको घमण्ड हो अरे। परमात्माले घमण्डको नाश गर्नुभयो। इन्द्रको मान मर्दन गरेर अभिमानलाई हटाइदिनु भयो, याद गर्नु होला। एवं प्रकारले अन्तमा जब शरीरका गुण अंग इन्द्रियहरू शुद्धि भए, गुण अंग इन्द्रिय सबै परमात्माको शुद्धिकरण गर्नुभयो परमात्माले। के को लागि त भन्दा रास खेल्नको लागि अरे। कृष्ण कन्हैया लालको। रासमा, रास यानी कि थुप्रो। के को थुप्रो त भन्दा योगको थुप्रो। योग मायाको, योग अनि मायाको सम्बन्धलाई रास भनिन्छ। जुन योग मायाको ब्रह्माण्डमा गएर परमात्माले रास रच्नु भयो। रासको अधिकारी को हुन्छन् त भन्दा जसमा षट ऐश्वर्यले युक्त भई 18 वटा गुण जसमा छन् त्यो रासको आधिकारिक होइन्छ रे। जसमा ऐश्वर्य समग्रस्तः धर्मस्य वशसः श्रियः ज्ञानम वैराग्यम यस्यैव षड्नाम भग इति अंगनामः उत्पत्ति प्रलयश्चैव भूतात्मा गतिं गतिः विधि विद्याम विद्याश्च स वाच्यो भगवान् इति कर्ण कर्षणं मोहनं रूपं बलं वैदग्ध्यमेव च अभिमा अभिलाषो प्रपन्नस्त्वं सतनाम भवाइति भनेर भन्नुहुन्छ। ऐश्वर्य, धर्म, श्री, ज्ञान, वैराग्य, शील, यो आदि षड भागहरूले जो षड विद्याले जो विद्यमान छन् यो पनि रासमा प्रवेश गर्न पाउँदछ। अर्को कचरे भन्दा जो वेदज्ञ छ, विद्या जान्दछ, जो सद आचरणमा छ, जो सद वस्तुलाई प्राप्तिको हेतु प्रयत्न गर्दछ। अनि परमात्माको के छ रे त भन्दा परमात्मापट्टि आकर्षण, परमात्माको चरित्रमा रूपमा जसमा आकर्षण छ, जो मनमोहनको रूपमा मोहित भएको छ, जो बलको घमण्ड गर्दैन, वेदको अपमान गर्दैन, कुनै पनि अभिलाषै छैन रे जसमा अभिलाषा कुनै छैनन्। यति सबै भावले प्रपन्न भनेको प्रसन्नता हमेशा रहँदछ। सरल स्वभावको साथमा परमात्माको जसले चिन्तन गर्दछन् भने यी सबै रासका अधिकारी हुन्। रास भनेको के त भन्दा अहिले पनि हामीहरूले धेरै वस्तुलाई जनाउनको लागि के भन्छौं? ठूलो रास रहेछ भन्छौं नि, हैन? रासको मतलब धेरै। रसो वै सहरासः यानी कि के धेरै त भन्दा आनन्दको पराकाष्ठ नै रास हो अरे। आनन्दको पराकाष्ठ रास हो। जसले यो रासको आनन्दको अनुभव गरे, यो रास चाहिँ भयो का त भन्दा एउटा रास भयो नित्य रास भनिन्छ, एउटा प्रतिभाषिक रास भयो। नित्य रास कहाँ भयो त भन्दा प्राणनाथजी महाराजले भन्नुभयो घर थी तीत ब्रह्माण्ड थी अलगो अरे। घर भनेको परम धामबाट टाढा यो ब्रह्माण्डदेखि अलग्गै ब्रह्माण्ड तयार भयो, जसलाई
योग मायाको ब्रह्माण्ड भनेर भनिन्छ। कृष्ण कन्हैया लालको त्यो योग मायाको ब्रह्माण्डमा अक्षरको अन्तःकरण भित्र केवलको स्वामिनीलाई योग माया भनिन्छ। हो त्यो योग मायामा चाहिँ योग मायाले आफ्नो एउटा ब्रह्माण्ड मनबाट कल्पित भएको ब्रह्माण्ड तयार गरेर त्यसमा माया चाहिँ छ, तर मिलनको माया छ रे। योगको मतलब हुन्छ मिलन हैन, परमात्मा दुई आत्माको मिलन। त्यो ब्रह्माण्डमा के छ त भन्दा आत्मा र परमात्माको मिलन भएको छ, त्यही भएर योग माया। यहाँ भन्नुहुन्छ महाराज, अब त्यो योग मायाको ब्रह्माण्डमा श्यामम हिरण्यमणि हिरण्य परिधिम बाणमाल्यारोहतः भनेर भन्नुभयो। श्याम वर्ण श्री कृष्णले आफ्नो कान्ति गौर वर्ण र सबै भावले परिपूर्ण भएकी अत्यन्त करुणोत्पलः भनेर भन्नु भएको छ। परब्रह्म परमात्माको त्यो प्रेममा मस्त हुने, परब्रह्म परमात्माको चिन्तनमा जो अलमस्त भएर परमात्माको त्यो दिव्य आनन्दमा जसले अनुभव गरेको छ, हो त्यो दिव्य आनन्दको अनुभव गर्ने, अनुभव गराउनको लागि परब्रह्म परमात्माले के गर्नुभयो त भन्दा योग मायाको ब्रह्माण्ड बनाउनु भयो। जसै योग मायाको ब्रह्माण्डमा के छन्, योग मायाको ब्रह्माण्डमा के छन् त भन्दा जति पनि गोलोकका जति पनि वस्तुहरू छन् गोलोक धामको, ती सबै वस्तुहरू योग मायाको ब्रह्माण्डमा आउनु भएको छ। कृष्ण कन्हैया लाल की। त्यही भएर यहाँ महामती श्री प्राणनाथ जी महाराज जो प्राणनाथ यानी कि आत्मा का मालिक, प्राण भनेको आत्मा, नाथ भनेको मालिक, जो आत्मा का मालिक परब्रह्म परमात्मा हुनुहुन्छ, जसले तपाईँ हामी सबैको हृदयमा विद्यमान भएर प्रकाशको रूपमा, ज्ञान रूपी प्रकाशको रूपमा, चेतन रूपी प्रकाशको रूपमा विद्यमान आत्माहरूलाई ती आत्माका मालिकले एउटा सुन्दर रास यानी कि आनन्दको अनुभव गराउनको लागि के गर्नुभयो त भन्दा एउटा सुन्दर ब्रह्माण्डको रचना गर्नुभयो, जसलाई या महामती यानी कि महा भनेको ठुलो, मति भनेको बुद्धि, जुन महान मति बुद्धि का धनी, जसको हृदयमा आएर स्वयं पूर्ण ब्रह्म परमात्मा विराजमान हुनुभयो, जसलाई साक्षात दर्शन दिएर 35 वर्षको उमेरमा स्वशरीर दर्शन दिएर आएर जसको हृदयमा विराजमान हुनुभयो, यस्ता देवचन्द्रजी महाराज हामी सबै आत्माका मालिक आएर बस्नु भएको कारणले उहाँलाई धनी देवचन्द्रजी महाराज भनियो, जो साक्षात राधा रानीको स्वरूप हुनुहुन्थ्यो। राधा रानीको स्वरूप गएर जुन शरीरमा प्रवेश गरेर यो सुन्दर पंचम वेद सुषम वेदको प्रादुर्भाव गर्नुभयो, मेहराज, यी मेहराजलाई आत्मा प्राणनाथ भनियो, किनभने उहाँको हृदयमा गएर परब्रह्म परमात्मा विराजमान हुनुभएको छ। र यस्ता महान आत्मा पूर्ण ब्रह्म परमात्मा सच्चिद आनन्द घन श्री कृष्णले के गर्नुभयो त भन्दा एउटा सुन्दर ब्रह्माण्ड तयार गर्नुभयो। 11 वर्ष र 52 दिन भाद्र कृष्ण अष्टमीदेखि यहाँहरूले हिसाब गर्न सक्नुहुन्छ। आश्विन पूर्णिमा, आश्विन शुक्ल पूर्णिमाको दिन सम्म 52 दिन हुँदछन्। 52 दिन पर्यन्त वियोग लीलालाई सखीहरूलाई देखाउँदै अन्तमा संयोग लीला गर्नको लागि परमात्माले के गर्नुभयो, योग मायानो देह धरिनी, योग मायानो देह धरिनी, श्री श्यामाजी थैया तैयार रे, बाला श्यामाजी थैया तैयार रे, योग मायानो देह धरिनी, योग मायानो देह धरिनी, श्री श्यामाजी थैया तैयार रे, हो बाला श्यामाजी थैया तैयार, हो दक्षिण आई
कठिन ते आए स्वामी मारे साथे की रोशन गाय रे वाला साथे के दोषिन गाय रे योग मायानु देह धरीने योग मायानु देह धरीने श्री श्यामाजी थैया तैयार रे बल श्यामाजी थैया तैयार रे शोभा सागर साप तड़ी शोभा सागर साप तड़ी सखी के मेरे वर्ण जाए रे भला कीन तेरे वर्ण आए रे भूरे अबुज काई घणो भूरे अबुज काई घणो न भलाऊ एनो निर्माण के वर्ण रे वाला एनो निर्माण के मकाए वाला कोटान कोटे जाने सुरुडयो कोटान कोट जाने सुरुडयो ब्रह्मांड माय झलकार रे वाला प्रखंड माय झलकार रे प्रगल पूरे जाने सायर उलट्यो प्रगल पूरे जाने सायर उलट्यो एक रस थई सर्वे नार रे भला एक रस थई सर्वे नार रे एक मायानु देह धरीने योग मायानु देह धरीने समाधि थैया तैयार रे समाधि थैया तैयार रे कृष्ण कन्हैया लाल की। अब यहाँ वंदन छ महाराज जसै पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी श्री कृष्ण जी ले योग माया को स्मरण गर्न भयो योग माया को स्मरण गर्न बित्तिकै योग माया प्रकट भएर भन्नुहुन्छ हे प्रभु मलाई हजुरले के को लागि याद गर्नुभयो म हजुरलाई के शोभा के सेवाको मैले हजुरले मबाट अपेक्षा गर्नु भएको छ भनेर भन्दा तिमीले एउटा अखण्ड चल्ने याद गर्नु होला अखण्ड चल्ने रासको एउटा ब्रह्माण्डको तयार गर जसमा मैले मेरो ब्रह्माङ्गनाहरूलाई ब्रह्म सृष्टिहरूलाई महारासको आनन्दको अनुभव गराउनु छ भनेर भन्नुहुन्छ। याद गर्नु होला जुन आनन्द अनुभव गर्नको लागि परब्रह्म शेष महेश दिनेश सुरेश जहाँको निरन्तर ध्यावे अरे जुन आनन्द एक छटा प्राप्त गर्नको लागि जुन परमात्माको अनुभव गर्नको लागि वेदले पनि के गर्नु भयो रे त भन्दा ऋचाको रूपमा वेदको ऋचा सखीको रूपमा प्रादुर्भाव भएर एक एक ऋचा जसरी वेदमा 1,00,000 मन्त्र छन् कृष्ण कन्हैया लाल की 1,00,000 मन्त्र वेदमा छन् ती सबै मन्त्रहरू ऋचाहरू के भएर भन्दा सखीको रूप धारण गरेर आज ब्रजमण्डलमा आएका थिए। ऋषिहरू जति पनि हुनुहुन्थ्यो सबै ब्रजका गोपहरू बनेर आउनु भएको थियो ऋषि रूपा। त्यसै गरी मैथिला भनेको जो मिथिलामा जन्मिनु भएका सखीहरू हुनुहुन्थ्यो रामको जन्ममा त्रेता युगमा रामलाई देखेर उहाँको प्रेम वात्सल्य प्राप्त गर्ने अनुभव चाहिँ गर्नुहुन्छ तर राम भगवान मर्यादाले बाँधिनु भएको कारणले त्यो सबै सौभाग्य प्राप्त गर्नु भएन। हरे कृष्ण कन्हैया लाल की। उहाँहरूको मनमा थियो कि त्यो परमात्माको दिव्य छटासँग हामीले पनि केही अनुभव गर्न पाऊँ परमात्माको त्यो दिव्य आनन्दमा आनन्दको अनुभव गर्न सौभाग्य हामीलाई पनि प्राप्त होस् भनेर ध्यान गर्नु भएको थियो। परमात्माले अहिले त होइन तर कुनै अर्को जन्ममा म पूर्ण गर्नेछु भनेर भन्नु भएको थियो। त्यही भएर तिनीहरू सबै को त भन्दा सद्गुरु यहाँ वेदव्यास जी महाराज भन्नुहुन्छ ऋषि श्रुति रूपा ऋषि रूपा मैथिला कौशलास्तथा
अयोध्यापुरवासिन्यो यत्र सीता पुलन्दिका ब्रह्मा प्रियाश श्रुतयो गोअन्तकश्च गोपिका भनेर भन्नुहुन्छ महाराज। को आउनु भएको थियो ब्रज गाउँमा भन्दा श्रुति रूपा श्रुतिहरू, वेदका 1 लाख श्रुतिहरू, ऋषिगणहरू सबै, मैथिला कौशिला भनेको सबै अयोध्यावासिन भनेका जति अयोध्यावासीहरू हुनुहुन्थ्यो सबैजना आज यहाँ गोप र गोपीको रूपमा उपस्थित हुनुहुन्छ। र साथ साथमा ब्रह्म प्रियाश्च श्रुतयो भनेर भन्नुभयो कि जति पनि ब्रह्म प्रियहरू छन्, परब्रह्म परमात्माका प्रिय अङ्गनाहरू छन्, आनन्द स्वरूपा हुनुहुन्छ, उहाँहरू सबैजना ब्रह्म सृष्टिको रूपमा गोप गोपीको रूपमा यस धराधाममा आउनु भएको छ। र ती गोपीहरूलाई आनन्द दिलाउनको लागि परब्रह्म परमात्माले के गर्नुभयो त भन्दा आफ्नो लीलालाई यहाँ देखाउनको लागि, लीलाको अनुभव गर्नको लागि योग मायाको माध्यमबाट, योग मायाको सहयोगले योग मायाको मण्डल तयार गर्नुभयो। तत्क्षण यहाँ तेने ठामी मारे वाले किधो सिनगार भनेर भन्नुहुन्छ। त्यतिखेरै यस ठाउँमा यानी कि ब्रजमण्डलमा परब्रह्म परमात्माले चिन्तन गर्नुभयो। र त्यो चिन्तन गर्ने बित्तिकै के भयो त भन्दा योग मण्डलको आनन्द त्यहाँ भयो। योग मण्डलमा के छ त भन्दा यहाँ भन्नुहुन्छ चिदानन्दमयी शाही सर्व कारिण कारणात् सानिध्य रूप परमा नित्य सिद्धास निरामय भनेर भन्नुहुन्छ महाराज। त्यो योग मण्डलमा सबैभन्दा पहिला चाहिँ के छ रे त भन्दा चिदानन्दमय भनेको चैतन्य छ। त्यहाँ जे मनमा चिताए त्यो पूर्ण हुन्छ अरे। चिद आनन्द, चिद भनेको चैतन्य, आनन्द छ योग मायाको ब्रह्माण्डमा। जे मनले चिताए त्यो सबै पूर्ण हुन्छ। याद गर्नु होला, चिदमय शाही सर्व कारण कारणात् स्वयं पूर्ण ब्रह्म परमात्माले रास खेल्ने इच्छा बनाएर रासको परम आनन्दको अनुभव गोपीहरूलाई गराउनको लागि आफैले कारण पनि कारक पनि दुईटै आफै बनाएर अनि यो सुन्दर ब्रह्माण्डको रचना गर्नु भएको छ। त्यो रचनामा सानिध्य रूप परमा नित्य सिद्ध निरामय भनेर भनिन्छ। यो रास चाहिँ जुन योग मायाको मण्डलमा जुन रास भयो त्यो रास चाहिँ के भयो रे भन्दा नित्य रासको रूपमा चलिरहेको छ। कृष्ण कन्हैया लाल की नित्य आनन्दको रूपमा त्यो रास चाहिँ चलिरहेको छ अरे। त्यही भएर नित्य गोलोक छ अनि नित्य रास पनि छ। अक्षर ब्रह्मको मन र बुद्धिमा जुन गएर अखण्ड भयो त्यो रास चाहिँ कस्तो छ त भन्दा रमयन्ती सूत्रधारम आत्मनाम स्वप्रकुर्वती भनेर भन्नुहुन्छ। सबै आत्माहरूलाई आनन्द दिलाउनको लागि परब्रह्म परमात्माले सूत्राधार यसलाई योग मायालाई बनाएर सुन्दर योग मायाको ब्रह्माण्ड रचना गर्नुभयो। यहाँ यही श्लोकलाई प्राणनाथजी महाराज भन्नुहुन्छ। तत्क्षण तहाँ इणे ठामी मारे बाली किधो सिनगार। हरे कृष्ण कन्हैया लाल की। जब योग मायाको ब्रह्माण्ड तयार भयो सबैभन्दा पहिला मेरो कृष्णले, बालो भनेको अत्यन्त प्रिय शब्द, अत्यन्तै प्रिय शब्द जसलाई हामी अत्यन्तै भाव विभोर भयो भने आफ्नो छोरालाई के भन्छौँ? मेरो राजा भन्छौँ नि, अघि न भन्नु त। याद गर्नुलाई भाव विभोर भएर यहाँ प्राणनाथजी महाराज बडा भाव विभोर भएर भन्नुहुन्छ, है मारो भालो किधो सिनगार। किधो भनेको गर्नुभयो, के गर्नुभयो? सिनगार गर्नुभयो, योग मायाको सिनगार। अच्छा, योग मायाको श्रृंगार कस्तो छ यहाँहरूलाई मनमा लाग्ला नि त हैन? अहिलेसम्म कालमायाको ब्रह्माण्डमा कालमायाको श्रृंगार गरेर हिँड्नु भएको थियो। योग मायाको श्रृंगार चाहिँ कस्तो छ? सुखदेवजी स्वामी भन्नुहुन्छ महाराज, वेदव्यासजीले लेख्नुभयो, देवी भागवतमा बहुत मिठो प्रसंग छ। परमात्माले कस्तो श्रृंगार गर्नुभयो रासको लागि भन्दा दैभुजम मुरली हस्तम किशोरम गोपवेषिणम स्वेच्छा मया परम ब्रह्म
परिपूर्णतम मन्त्रमाम भनेर भन्नुहुन्छ। परिपूर्णतम त्रयमम भनेर भन्नुभयो। परमात्माले के गर्नुभयो रे त भन्दा बडा सुन्दर किशोर रूप बनाउनु भयो आफ्नो 16 वर्षको, जसलाई पूर्ण रूप भनेर भनिन्छ। 16 वर्षको उमेरलाई किशोर अवस्थाको हुनुभयो परमात्मा सबैभन्दा पहिला। अनि सुन्दर के गर्नु भएको छ त भन्दा द्विभुजम मुरली हस्तम, 2 हात छन् बडा सुन्दर परमात्माको, हातमा बंशी लिनु भएको छ। किशोर अवस्थाको गोप वेश नाम भनेको सबै गोप गोपीहरू, त्रिलोकाधिपति सबै ब्रह्मा विष्णु महेश आदि सबैको चित्तलाई हरण गर्ने रूप बनाउनु भएको छ। अरे सबैको चित्तलाई हरण गर्ने त्यस्तो प्रेममय रूप परमात्माले बनाउनु भएको छ। निर्लिप्ते साक्षी रूपम च निर्गुणम प्रकृति परम। अनि के त्यहाँ चाहिँ गुण छ कि छैन त भनेको गुणको काम छैन। अरे सतरजतम तिनै गुण त्यहाँ छैनन्। मात्र परमात्माले के गर्नु भएको छ त भन्दा आनन्द, पूर्ण आनन्द र सामृतम भनेर भन्नुहुन्छ। पूर्ण आनन्द सचरा त्यहाँ सम्पूर्ण यावत वस्तु आनन्दले बनेको छ र रसयुक्त छ। अरे आनन्द छ त्यहाँ, किन यसै त रास हो नि हैन। रसले युक्त भएको के छ त त्यहाँ भन्दा 2टा चिज छ। एउटा सखीको भावमा पूर्णता छ, आनन्द छ। अरे अर्को प्रेम छ। पूर्ण प्रेम सुखार्वणम भनेको त्यहाँ घटी छैन, कमी छैन केही चिजको। यहाँ चाहिँ जति भयो नि पूर्ण छैन, छ त पुगेकै छैन हेर्नु त। त्यही भएर के गरिस् भन्दा कमाई गरी भन्छन् नि। कम आइदिए, जति आयो नि कम मात्रै आयो, थोरै आयो कि। कृष्ण कन्हैया लाल की हैन। के आयो रे, जति भयो नि पुग्दैन, कम आइ मात्रै भन्छन्। चाडा घर काठमाडौँमा भयो तै पनि कमाई छैन भन्छन्। हेर्नु त कहिल्यै पुग्दैन कि। तर त्यहाँ चाहिँ कम छैन, कुनै पनि पूर्ण छ, पूर्ण आनन्द छ। पूर्णै पूर्णको साथमा रहेको त्यो दिव्य आनन्दमा तत्र वैश स्वयं नित्यम आनन्द विग्रह। त्यहाँ को छ भन्दा त्यहाँ बस्ने स्वयं पूर्ण ब्रह्म परमात्मा नित्य आनन्द विग्रहको साथमा बस्नु भएको छ। खूब आनन्द छ त्यहाँ, आनन्दको कुनै कमी नै छैन। त्यही भएर रास, त्यही भएर त्यसको नाम आनन्द। यस्तो प्रेमको साथमा कस्तो सुन्दर। चिदानन्द मातृहम सुप्रकाश विश्वचित घनः सत्स्वरूपमन्यत्र सिद्ध सर्वात्मरस्यहम भनेर भन्नुहुन्छ महाराज। त्यो दिव्य रासमण्डल कस्तो छ त भन्दा मानौ करोडौं सूर्यको प्रकाश जस्तो उज्यालो छ। अरे एउटा सूर्यको प्रकाशमा यति उज्यालो छ, हेर्नुहोस् त। त्यो सूर्यको प्रकाशमा ताप छ, तर त्यहाँ तातोपना छैन, ताप छैन, स्व आनन्द मात्रै छ। अरे उज्यालो चाहिँ सूर्यको जस्तो छ, प्रकाश चाहिँ चन्द्रमाको भाती छन्। अरे उज्यालो चाहिँ सूर्यको जस्तो छ। यसलाई ध्यानले बुझ्नु होला। उज्यालो कति छ भन्दा करोडौं सूर्यको जस्तो छ। अनि आनन्द त्यो सूर्यको प्रकाश चाहिँ कस्तो छ अरे भन्दा चन्द्रमाको भाती छ। जसरी सन्ध्या हैन, रात्रिकालीनमा चन्द्रमा जब पूर्णिमामा पूर्ण चन्द्रमाको उदय हुन्छ नि, कति शीतलता छ। पोल्छ त्यसले? पोल्दैन नि हैन। हो त्यस्तै आनन्द छ। अरे रासको कुरो यहाँ भन्नुहुन्छ। सूरज तस्य तापज थाए आने अंग उपजे करार भन्नुहुन्छ। ये महाराज सूर्यको प्रकाशमा चाहिँ के छ रे त भन्दा प्रकाशमा तातोपना छ, तर रासमा छैन। आनी अंग उपजे करार, करार भनेको शान्ति। त्यहाँ त प्रकाशमा आनन्द छ। यही श्लोकलाई यहाँ हेर्नुहोस् त, हिन्दीमा बडा मजाले उल्था गरिदिनु भएको छ। किनभने अब अहिले त सबैलाई संस्कृत पढ्न गाह्रै भइसक्यो नि त हैन, गाह्रो भइसक्यो। त्यही भएर भाषा बढी भली यही भरी जो सब में जाहिर सबको सुगम जाने के कहोगे हिन्दुस्तान। अरे सबैलाई अहिले हिन्दी बोल्यो भने कहीँ पनि गएर मान्छे भजन चाहिँ हिन्दी बुझ्दिन भन्छन्, बडा विचित्र लाग्छ। तर हरेकको मोबाइलमा 60 वर्षको आमैको मोबाइलमा नि हेर्नु गीत चाहिँ हिन्दी नै हुन्छ। कृष्ण कन्हैया लाल की। भजन चाहिँ बुझ्दैनन्। यहाँ दोस्रो दिन कि तेस्रो दिन हाम्रा केही म जस्तै युवा दाजुभाइहरू आउनुभयो, होइन यहाँ खाली हिन्दी मात्रै भयो, नेपाली चाहिँ भजन छैन भन्दै हुनुहुन्थ्यो। मैले भने भाइ प्रसङ्गै हिन्दीको छ त अनि कहाँबाट नेपाली गर्नु होइन, किन भन्नुहोस् त। हामी बसेकै कहाँ छौँ? हिन्दुस्तान भनेर भनिएको छ। हरिओम तस्सत, हरिओम तस्सत भन्दै जाउँ त।
भरत खण्डमा बसेका छौँ, भारतवर्ष भनेर भनिएको छ। हो किन भन्नुहोस् त? सबैलाई हिन्दी गीत मनपर्छ, टिकटक हेर्नु 60 वर्ष कि आमा हिन्दीमै बनाएर आउँछ, नेपालीमा बनाउँदिन। किन भनेको हिट हुँदैन अरे। त्यति छ हिट हुनु, भाइरल हुनु छ। भजन पनि त हिट बनाउनु नि भाइरल बनाउनु, कसैले सुन्नु भन्नु गाउनु, मरे गाउँदैनन्। कृष्ण कन्हैया लाल की खोइ के भएको कुन्नी। यसो विचार गर्नु त। यही कुरा यहाँ मैले हजुरलाई भन्न चाहिँ के खोजेको भन्दा अब संस्कृत पढ्ने मान्छे खोज्न गाउँमा यसो कसलाई आउँछ हो भन्नुपर्ने स्थिति आयो। हो किन भन्नु त? तर हिन्दी सबैले जान्दछौँ, देवनागरी लिपिमा लेखिने नेपाली होस् या हिन्दी होस् हामी पढ्न सक्दछौँ। त्यही भएर भन्नुहुन्छ सबैलाई सजिलोको लागि मैले यो हिन्दीमा बनाएको। यो कुनै कविता होइन, यो कुनै कथा होइन। एक कर जिन जानो मन धनी ल्याए धाम से वचन सो कहती हूँ प्रकट कारो पट टाढो आधा अन्तर भनेर भन्नुहुन्छ। किन हिन्दीमा मैले सबै यहाँ संस्कृतका श्लोकहरू हिन्दीमा राखिदिएको त भन्दा नि त्यसलाई पढेर तपाईँले बुझ्न सक्नुहुन्छ। बुझेर हिन्दी त बुझिन्छ नि त, संस्कृत भन्दा हिन्दी बुझिन्छ, हिन्दी भन्दा नेपाली अझै धेरै बुझिन्छ नि, होइन? हो, त्यही भएर संस्कृत कठिन छ। अहिले म हजुरलाई संस्कृतको श्लोक मात्रै मजाले सुनाउँदै जाउँ त 15-1 मिनट पछि त यहाँ एकजना चाहिँ हुन्छन् कि कृष्ण कन्हैया लाल की, नत्र सबै यहाँ के भने गुरुले गुरु नै गरिरहनु, होइन? एकजना चाहिँ बस्छन् होला हाम्रा उद्धव बुवा। बाला चाहिँ अलिअलि जान्नुहुन्छ नि त, उहाँले मार्नै भयो त हेर हामीलाई कति गाली गरेर तपाईँहरू हेर्नु त मलाई के भन्नुहुन्छ लागेन। तर गएपछि भन्नुहुन्छ कोही बात छैन, म सुन्दिनँ। अर्को वर्ष बोलाइ आउने हो, नबोलाइ आउँदिनँ। नबोलाइ आउने घर 2-4 जनाको छ यहाँ। म राधे श्याम दाईको घरमा वर्षमा एकचोटि नबोलाइ आउँछु। दिलकुमारी दिदीको घरमा, राधा सुवेदीज्यूको घरमा। त्यसै गरी हाम्रो अर्को यहाँ हाम्रो धेरैजना हुनुहुन्छ। हजुरले कतिलाई चिन्नुहुन्छ पनि होला, चिन्नुहुन्न पनि होला, होइन? त्यसैले धेरैजनाको घरमा चाहिँ नबोलाइ पनि आउने गरेको छु। किन आउँछस् त नबोलाइ भन्नु नि, सोध्नुहुन्न त पर्यो। साह्रै भोला भाला सन्त यहाँका भक्तजन कृष्ण कन्हैया लालको जे गरे नि हो मात्रै भन्छ, होइन? याद गर्नु होला। यो संसारमा भक्तजन तपाईँ हामीलाई कठिन भन्दा कठिन वस्तु त्यसलाई ग्रहण गर्न गाह्रो हुन्छ। अलि सहज र सरलता भयो भने त्यो हामी सबैले ग्रहण गर्न सक्दछौँ। त्यही भएर यहाँ भन्नुहुन्छ रासमा पूर्ण आनन्दको रस अमृत प्राप्त पिलाउनको लागि परमात्माले के गर्नुभयो रे त भन्दा सच्चिद आनन्द मात्र हम, सच्चिद आनन्दको साथमा सुप्रकाश ही चित घन। चित भनेको चैतन्य स्वरूप स्वप्रकाशले परिपूर्ण भएका यावत वस्तुहरू तयार गर्नुभयो। अब सम्पूर्ण जीवलाई बोलाउनको लागि योगमायालाई पठाउनु भयो। हे योगमाया, गएर सबैलाई बोलाएर लिएर उब्रेजका गोपीहरूलाई भन्नुभयो। यसो मनमा विचार गर्नुहुन्छ अरे कृष्णले। योगमायाको मण्डलमा प्रवेश गरेर तहाँ चाहे कि बीन बजाई सखिया सबोलाई बुलाई, होइन? राजसिया तामसिया चली, तामसिया चली स्वातसिया शरीर छोड के मिली भन्नुहुन्छ। तामसिया राजसिया चली स्वातसिया शरीर छोड के मिली। योगमायाको ब्रह्माण्डमा प्रवेश गर्ने बित्तिकै भगवान कृष्णले याद गर्नुभयो। योगमायाले गएर घरमा गएर बोलाउनु भन्दा म यहीँबाट बोलाउँछु भनेर त्यो आनन्दको बंशी बजाउन थाल्नु भयो। सबैले सुनिए नारदजी शारदजी शंकर भूली गए, शंकर भूली गए। भूल सब 14 लोग, भूल सब 14 लोग। बांसुरी को धुन सुनीरा, मलाई मोहन को प्यार, बांसुरी को धुन सुनीरा। लाग्यो मलाई मोहन को प्यार, बांसुरी को धुन सुनेरा। बांसुरी को धुन सुनी भई चुमा पागली, भई चुमा पागली। बांसुरी को धुन सुनी भई चुमा पागली, भई चुमा पागली। उल्टे भई शनगार, बांसुरी को धुन सुनेरा। उल्टे भई शनगार, बांसुरी को धुन सुनेरा। बांसुरी को धुन सुनी भई चुमा
पागली बांसुरी को धुन सुनी भई छु म पागले भई छु म पागले बांसुरी को धुन सुनी भई छु म पागले भई छु म पागले उल्टे भाई था सनगार बांसुरी को धुन सुनेरा उल्टे भाई था सनगार बांसुरी को धुन सुनेरा नारद जी शारद जी शंकर भूली गाए शंकर भूली गाए नारद जी शारद जी शंकर भूली गाए शंकर भूली गाए 14 लोका भूलियो संसार बांसुरी को धुन सुनेरा 14 लोका भूलियो संसार बांसुरी को धुन सुनेरा लाग्यो मलाई मोहन को प्यार बांसुरी को धुन ताली सबले ताली बजाओ भाई लाग्यो मलाई मोहन को प्यार इंद्रादि देवगण सूर्य मंडल वाटा सूर्य मंडल वाटा इंद्रादि देवगण सूर्य मंडल वाटा सूर्य मंडल वाटा बोल लगे जय जय जयकार बांसुरी को धुन सुनेरा बोल लगे जय जय जयकार बांसुरी को धुन सुनेरा बोल लगे जय जय जयकार बांसुरी को धुन सुनेरा बांसुरी को धुन सुने भये चुमा पागले भये चुमा पागले बांसुरी को धुन सुने भये चुमा पागले भये चुमा पागले उल्टे भाई शासन घाट बांसुरी को धुन सुनेरा उल्टे भाई शासन घाट बांसुरी को धुन सुनेरा उल्टे भाई सरकार बांसुरी को धुन सुनेरा मैं कब भी गई छो घरवार बांसुरी को धुन सुनेरा बांसुरी को धुन सुनेरा बांसुरी को धुन सुनेरा बोल श्री कृष्ण कन्हैया लाल को सद्गुरु महाराज को याद गर्नु होला नारद यो बंशीको आवाज जब सुने नि सबै गोप गोपीहरूले जब बंशीको सुने बंशीको स्वर सुन्ने बित्तिकै के भयो तबन्दा यहाँ सत सो स्वरूप स मात्रम सिद्ध सर्वात्मास्यहम यम यम जीवाधिष्ठात्री चिदभासमयं मुनिः वासनां सितं कृत्वा वासनं स्वगृहायद गमिष्यन्ति ददातेऽपि चिदाभासमया अपि आनन्दावरणं व्याप्ता गोलोकाव्यं परम पदम भनेर भन्नुहुन्छ महाराज। जसै यो बंशीको आवाज यम यम भनेको जुन जुन जसले सुन्नु भयो नि स्वर्गमा देवी देवताले सुन्ने आहा कति राम्रो बंशी बजेको भनेर नि अब त्यहाँ नाचगान सुरु भए बंशीको तालमा ब्रह्मा विष्णु महेशले सुन्नुभयो अत्यन्त कर्ण प्रिय स्वर आहा यति मिठो बंशी कसले बजायो होला भनेर भन्नुहुन्छ। आज यही बंशीको आवाज मेरो भोले बाबा शंकरले सुन्नुभयो। आहा यसो हेरेको पार्वती त रासमा जानको लागि तयार थिइन् अनि पार्वतीलाई परमात्मा भगवान शिवले भन्नुभयो अरे पार्वती तिमी कहाँ जाँदैछौ भनेर सोध्नुहुन्छ। हजुरलाई थाहा छैन महारास हुँदैछ परमात्माले रास रचाउँदै हुनुहुन्छ। अहो त्यसो भए मलाई पनि लिएर जाऊ भन्नुभयो अरे मलाई पनि लिएर जाऊ त्यो रासको आनन्द अनुभव गर्नको लागि भनेर भन्नुभयो। माता पार्वती भन्छ हजुरलाई म लिएर जान्न अरे किन त्यहाँभन्दा त्यहाँ त प्रभु परमात्माको सिवा अरू कोही पनि दोस्रा पुरुष हुँदैनन् अरे कृष्ण कन्हैया लालको। त्यहाँ त एउटा मात्र पुरुष परमात्मा हुनुहुन्छ अरू सबै के छन् राधा स्वरूप द्रवीभूत हृदय स्वरूप सबै सखीहरू मात्रै छन्। त्यही भएर म तपाईलाई लिएर जान्न भनेको शिवजी पनि लो म पनि त शिव होइन राधा जस्तै बनिहाल्छ नि सखी जस्तै भनेर कुनै कविले भनेका छन् पहने की साडी लगा के बिंदिया पहने की साड़ी चाल चले मतवाली गोकुल में आ गए
गोकुल में आ गए एक दिन ओ भोले भंडारी बन करके ब्रज नारी ओ गोकुल में आ गए कृष्ण कन्हैया लाल को याद गर्दै हुनुहुन्छ रे। अब तयारी हुन थाल्नुभयो। तर भगवान शिवजी जुन रासमा प्रवेश महारासमा तयारी गर्दै हुनुहुन्थ्यो अनि जसै आउन चाहिँ जसै याद गर्नुभयो हरि त्यो रासमा अरु स्त्री के अरे पुरुषको उपमा त्यहाँ प्रवेश निषेध छ भने रास कस्तो होला भनेर जसै के गर्नु भयो रे त भने नि महाराज मनमा ध्यान गर्न थाल्नुभयो। ध्यानमै हराउनु भएछ रे। कृष्ण कन्हैया लाल की। सबै यम यम जीवाधिष्ठायाम चिदाभासमयम मुनि। जसरी हामीले केही कुरा सुनेर कहिले काहीँ टोलाउँछौँ नि हैन, केही कुरा मनमा चिन्तन गर्दा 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 प्लानिङ गर्दा गर्दा जसरी हामी मनमा टोलाउँछौँ अगाडिबाट यत्रो ठुलो सर्प गए नि देख्दैनौँ हो किन भन्नु त कहिले काहीँ। आज हामीलाई त्यस्तै भएछ। बिनाजु विदेशबाट आउनु भएको गफ लाउँदा लाउँदै भूकम्प गयो भन्छन् हामीलाई थाहा नै छैन। हेर्नु त गएको अरे हो त, तर हामीलाई थाहा नै छैन। न बिनाजलाई थाहा छ न मलाई थाहा छ। गफमा मस्दै थियौँ हामी। यहाँ पण्डितजीहरू भूकम्प गएको थाहा पाउनुभयो भन्नुभयो पाएन प्रभु हाम्रो यो घर चाहिँ छोडेछ भूकम्पले भन्यो होइन नि, यो घर बिर्सिएछ हामीलाई थाहा नै छैन, अनुभवै भएन। कहिले काहीँ त्यो गफको आनन्दमा नि त्यो हुन्छ। हजुरलाई प्रत्यक्ष उदाहरण मैले बताइहालेँ। हेर्नु त कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ ब्यारेको। यसै गरी शिवजी ब्रह्मा विष्णु महेश टोलाउनु भयो अरे। टोलाउनु भयो वंशीको आहा कति मिठो स्वर। सबैजनालाई सुनेर मजा आयो। तर ब्रजका वधुहरूले घर घरबाट के गरे वासनाम सितः कृत्वा वासनाम स्वगृहम यदः। घर घरमा बसेका ब्रह्म वासना ब्रह्म सृष्टि ब्रह्म आत्माहरूले के लाग्यो रे त भन्दा महाराज घर घरमा अब अनुभव गर्नुहुन्छ। घर घरबाट याद गर्नुभयो कि सबैले घर घरमा बसेर आफ्नो आफ्नो नाम लिएर लिकन बोलाएको जस्तो आभास भयो सबैलाई। अब सबै सखीहरूले जो जस्तो अवस्थामा हुनुहुन्थ्यो सोही अवस्थामा गमिष्यन्ति तथा दिवे भनेर भन्नुहुन्छ। गमिष्यन्ति हृदा देवै भनेर भन्नुहुन्छ। सुन्ने बित्तिकै वंशीको आवाजलाई सुन्ने बित्तिकै महाराज के गर्नु भयो अरे भन्दा तुरुन्त जुन जो अवस्थामा जे गर्दै हुनुहुन्थ्यो त्यो अवस्थामा छोडेर ब्रजका गोपीहरू के गरे त भन्दा महाराज योग मायाको ब्रह्माण्डमा हिँडे अरे। के गर्दै थिए? कोही सखी हति नौरावती लोटा जल नामे लोटे भनेर भन्नुहुन्छ। कोही सखी आफ्नो सानो बालकलाई नुहाउँदै थिएन अरे। त्यतिखेर एडै समय बिण थै बल्दबनी भनेर भन्छ। यतिखेरै वंशीको आवाज सुन्नुभयो। पानी हाल्दै हुनुहुन्थ्यो अरे। त्यो पानी हाल्दै गरेको लोटा ती झर्यो। वंशीको आवाजतिर दौडिनु भएछ। कोही सखी भोजन पिरस्दै हुनुहुन्थ्यो अरे। कोही सखी नि भोजन पिरस्दै हुनुहुन्थ्यो। थाल यसो लिनु भएको त्यो हिँडे समय बिण थै बल्दबनी पढी गयो थाल तिणे ताल अरे। त्यो थाललाई ती ड्याम्मै छोडिदिनु भयो। आफू दौडिनु भएछ अरे। अलग अलग सबैभन्दा पहिला तामसी प्रकारका सखी, तामसी स्वभाव भएका सखीहरूले एक सखी त भर्खर गाई दुहेर त्यो बाल्टी हुन्छ नि त्यो गाई दुहेर बाल्टी लिएर उठेकी मात्रै थिइन्। यतिखेरै वंशीको आवाज कानमा सुनिन् नि त्यो बाल्टी त ती छोड्दिन्छन् अरे। दुध पोखिएर छताछुल्ल सखी गइन्। यहाँ भनिन्छ त्रटक्ने त्रटका गरियो भनेर टुक्रै टुक्रा गरिदिनु भयो अरे। केलाई? संसारको सम्बन्धलाई, संसारको सम्बन्धलाई छोडिदिनु भयो। कोही सखी भनिन्छ महाराज एक सखी त ठ्याक्कै भोजन लिएर थप्दै हुनुहुन्थ्यो अरे। यहाँ भोजन गर्नको लागि अनि जसै भोजन गर्नलाई यहाँ आफ्ना धर्मका पिताजी बस्नु भएको थियो, पतिदेव बस्नु भएको थियो। ससुर सासु ससुरा अनि पतिदेव भोजन गर्दै हुनुहुन्थ्यो। भोजन थप्नको लागि नि थप्न बस्दै हुनुहुन्थ्यो। त्यतिखेरै वंशीको आवाज सुन्नुभयो। के को थप्नु? सबै श्रीमानको टाउकामा पर्यो अरे। कृष्ण कन्हैया लाल की।
बस त्यही अवस्थामा दौडिनु भयो। एक सखीको हिँडाइको बेगमा नि ससुरबा भित्र प्रवेश गर्दै हुनुहुन्थ्यो अनि सखी निस्किँदै हुनुहुन्थ्यो। त्यो बेगमा ठोकिँदाखेरि ससुरबा ढलेर बेहोस। याद गर्नु होला, काहीँ कसैले संसारको सम्बन्ध देखेनन्। अब स्वादसी प्रकार, राजसी प्रकारको, तामसी प्रकारको यो गति भयो। राजसी प्रकारका सखीले विचार गरे, यत्रो वर्षमा, यत्रो समय, 52 दिनमा परमात्माले याद गर्नु भएको छ, अलिकति श्रृंगार त गरौँ न, होइन? कृष्ण कन्हैया लाल की, अलिकति राम्री त भएर जाउँ न भनेर नि अब श्रृंगार गर्नु भएछ। आँखामा लाउनु पर्ने काजल ओठमा पो लाउनु भएछ। हेर्नु त, आँखमा लाउनु पर्ने काजल ओठमा, ओठमा लगाउने लिपस्टिक चाहिँ आँखमा लगाउनु भएछ। रूप कस्तो होला विचार गर्नु त। गलामा लाउनु पर्ने, अलिकति मोटै हुनुहुन्थ्यो होला सायद है, गलामा लाउनु पर्ने पाउजु चाहिँ, गलामा लाउने सिक्री चाहिँ पाउजु बनाउनु भएछ अरे। एउटा पाउजु खोइ भनेर खोजेको खोजी पाउजु चाहिँ सिक्री भनेर चुडिएछ भनेर जोडेर पो लाएछन् अरे। हेर्नु त, यस्तो बेभान छन्, प्रेममा मस्त हुनुहुन्छ। उल्टै श्रृंगार गर्नुभयो, उल्टै भएछ श्रृंगार बाँसुरीको धुन सुनेर, होइन? त्यो बाँसुरीको धुनले यति मोहित भयो नि, श्रृंगार पनि पुरै उल्टा भएर गए। महाराज, स्वातसी प्रकारका सखी चाहिँ हामी जस्तै रहेछन्। हामी सबै स्वातसी। पानी रहोस्, होइन? कतिजना नि पानी रहोस् अनि जाउँला नि, यस्तो पानीमा के जानु, जान त जाने हो, भागवतमा नगई हुँदैन, भोलिबाट हुनेवाला छैन, जान चाहिँ जाने, अलिकति पानी त कम होस्। हेर्नु त, हामी पनि पानी कम होस् भन्दा भन्दै समय चाहिँ सिद्धिसकेछन्। भिजेरै भयो नि जाउँ भनेर आइयो, के गर्नु, होइन? त्यस्तै स्वातसी प्रकारका सखीले यत्रो दिनमा बोलाउनु भएको छ भनेर श्रृंगार पनि राम्रो गर्नु भएछ आनन्दले, होइन? श्रृंगार गर्नुभयो। अनि कृष्णलाई अत्यन्तै मन पर्छ, मेरो प्राण आधार प्राण वल्लभलाई भनेर अलिकति माखन लिनुभयो, अलिकति मिश्री पनि हाल्नुहुन्छ, अलिकति नौनी पनि हाल्नुभयो, दही पनि एउटा ठेकीमा लानुपर्छ मैले भनेर सबै चिज रेडी पार्नु भएको। तल्लो घरको कान्छी पनि त छ नि, कि एक्लै जानु, होइन? ल जाउँ नानी हो, सबै मिलेर जाउँ है भन्दै हुनुहुन्थ्यो। ससुराबाले थाहा पाउनु भएछ, ए बुहारीको चालचलन ठिक छैन, रातिमा यसो सल्वलाई राछन्, यिनीहरूको पारा ठिक छैन है, विचार गरे तेरो बुढीको पारा ठिक छैन नि भन्नु भएछ। भनेर ससुराबाले कुकुर पाले, छोराले छिटै सुन्छन्। भित्र गरेर नि बाहिर यसो निक्लिनु मात्र के भयो, कोठाबाट श्रीमानले कोठै बन्द गरेछ। ए राति हुँदो घर निस्केर जाने, होइन? ससुराबाले हेरौँला कहाँ जाँदी रहेछौ तिमी भनेर नि तलबाट ढोकामा छिस्किन लगाइदिएछन्। बर्बाद भएन? अब यता कोठा नि बन्द हो, ढोका पनि बन्द छ, बीचमा अड्किएछन् सखीहरू। सबै सखीहरू अड्किए। महाराज, बडा चिन्ता भरे, खोल न हो ढोका, खोल, जाउँ, जान द्याऊ, आइहालिन्छन्, एकछिनमा गएर आउने हो, परमात्मालाई कृष्णलाई भेटेर आउँछौँ भनेको हामी छैनौँ यहाँ, भगवान् तिमीहरू कहाँ, होइन? केलाई जानु पर्यो हामीलाई हेर भन्दा रहेछन् पतिदेव नि, कृष्ण कन्हैया लाल की, हो कि भन्नु त? विचार गर्नु होला, सखीहरूलाई दिक्क लागेछ। त्यो प्रेम कहाँ, परमात्मासँग आत्मा र परमात्माको सम्बन्ध कहाँ, शरीरको विषयको सम्बन्ध, होइन? कहाँ प्रेमको सम्बन्ध अनि कहाँ विषयको सम्बन्ध? अरे मूर्ख हो, कहाँको प्रेम कहाँ लएर जोड्दैछौ? धिकार छ तिमीहरूलाई भन्नुभएछ। धिक धिक पडवा कारणै काल लगिरी अगिन्न बृहतामस दौ भेला थया त्यारे अंगड़ा थैरी पतन्न। कृष्ण कन्हैया लाल की। धिकार छ तिमीहरूको बुद्धिलाई, अनि धिकार छ यो हाम्रो शरीरलाई। यो शरीरको वशमा परेर आज कसैको भइएको छ, कसैको मर्यादामा हिँड्नु परेको छ। अरे प्रभुको प्रेममा कहाँ नियम छ? परमात्मालाई कसैले हजुर तपाईँ भनेको सुन्नु भएको छ? छैन। तर आजको कुरा सुन्नै हालौँ। गफ गर्दै थियौँ, हाम्रो पूज्य परम पूज्य पण्डितजी गोविन्द महाराजले यी पण्डित भने मनमा चसक्क भिजिसके। हेर्नु त, जी चाहिँ कता हरायो महाराज भनेर भनेको मैले। कृष्ण कन्हैया लाल की, हो कि न? जी त हरायो नि त। कस्तो छ यो शरीर हेर्नु त, कति मान प्रतिष्ठा चाहिएको छ यो शरीरलाई।
कति सम्मान चाहिएको छ, धिकार छ यो शरीरलाई। कहिले यो न मानले अगायो न प्रतिष्ठाले अगायो, हो कि न भन्नु त? न सम्पत्ति कमाएर अगायो न सम्बन्ध निभाएर सकियो। धिकार छ यो शरीरलाई भनेर धिक धिक पडो कारण यो शरीरलाई धिकार छ। कान लगिरी अगिन्न किन यो शरीरमा योगाग्नि पैदा भएन भनेर भन्नुहुन्छ। देह तामस दौ भेला तया, विरह र तामस, परमात्मा भेट्न नपाउने विरह, संसारपट्टिको रिस, दुईटा जब एकैचोटि भेट भयो नि, हर्ष र खुसी एकैचोटि पाइयो भने मान्छेलाई हार्ट एट्याक हुन्छ अरे है। याद गर्नु होला, एकैचोटि सहन गर्न शक्ति हुँदैन सबैलाई। अनि त्यो नभएपछि जो द्रवीभूत हृदय हुन्छ नि, त्यसले संसार छोडिहाल्छन्। यहाँ स्वातसी प्रकारको शरीर सखीहरूले पनि सबैले शरीर लु तपाईहरुको यो हो शरीर, यसैलाई के भन्नु त भन्दा श्रीमान भन्नु, बुहारी भन्नु, आमा भन्नु। हाम्रो सम्बन्ध त प्रेमको सम्बन्ध हो, आत्माको सम्बन्ध हो र त्यो आत्माको सम्बन्ध परमात्मासँग अवश्य मेवा हुँदछ। र हामी गयौं भनेर सबैभन्दा पछि घरबाट निक्लिनु भयो, तर सबैभन्दा पहिला के गर्नुहुन्छ? योग मायाको ब्रह्माण्डमा सबैभन्दा पहिला प्रवेश गर्नुहुन्छ अरे। त्यही भएर धिकार छ यो ज्ञानलाई, धिकार छ यो मैपनालाई भक्तजन सुन्दर साथजी। किनभने जहाँ परमात्माको कृपा हामीले अनुभव गर्न सक्दैनौं, जहाँ परमात्माको हामीले कृपालाई अनुभव गरेर परमात्मासँग जबसम्म सम्बन्ध जोड्न सक्दैनौं, यो शरीर मात्र आहार निन्द्रा भए मैथुनलाई प्राप्त भएको होइन। परमात्मा प्राप्ति गर्नको लागि परमात्माको चरण रूपी पिंजडामा यो हाम्रो शुद्ध बुद्ध भएको सुगालाई लगेर परमात्माको चरणमा राखेर भक्ति रूपी मोती खानको लागि प्राप्त भएको हो। याद गर्नु होला, यो आत्मा रूपी राजहंस परमात्मा रूपी पिंजडामा लगेर थुनेर भक्ति रूपी मोतीलाई प्राप्त गर्नको लागि, मोतीलाई ग्रहण गर्नको लागि प्राप्त भएको विषय शक्तिमा हाम्रो जीवन बित्दै गयो सुन्दर साथ भक्तजन। त्यही भएर भन्नुहुन्छ सबैभन्दा पहिला रासमा प्रवेश घरबाट ढिलो निस्किए पनि योग मायाले यहाँ भन्नुहुन्छ पहले श्रृंगार की दो मारे बालाजी त्यहानु ती वर्णाउ लवलेश, पछि संवाद बालाजी बालाजीनी भनेर भन्नुहुन्छ महाराज। पहिला श्रृंगार मेरो स्वयं पूर्ण ब्रह्म परमात्माले गर्नुभयो, तत्पश्चात श्यामाजी महारानीको श्रृंगार भयो, तत्पश्चात ब्रह्म सृष्टिको श्रृंगार भयो। राजसी, स्वातसी, राजसी अनि तामसी। सबैभन्दा पहिला राजसी प्रकारका, सबैभन्दा पहिला स्वातसी प्रकारका सखीले योग मायाको ब्रह्माण्डमा प्रवेश गर्नुभयो र दरवाजामा बसेर योग माया ए खबरदार योग मायाको श्रृंगार नगरिकन भित्र प्रवेश निषेध छ भन्नुहुन्छ। योग मायाको श्रृंगार यानी कि काल मायाको यो शरीरलाई परित्याग गरेर बडा सुन्दर योग मायाको श्रृंगार गरेर जसै भित्र जानुभयो। सुखदेवजी महाराज भन्नुहुन्छ अब परमात्माले अलिकति हाँसी मजाक गर्नुहुन्छ अरे, हैन? भन्नुभयो स्वागतम ते महाभाग अस्याताम करवाम किम अन्नोदित क्षयः प्राप्ता उपपन्नमिदं हिवः भन्नुहुन्छ। अस्य आगताः किम करवाम भन्नुहुन्छ। ओहो गोपीहरू, अरे आउनुहोस् आउनुहोस्, स्वागत छ हजुर सबैलाई, स्वागत छ, प्रणाम भन्नुभयो अरे। खोइ भने तपाईहरु ये बाबा नि त कस्तो हो, यस्तो जाडो छ भनेको त अब त घाम लाग्नु लाग्यो, हात त जोड्नु के भने अरे जय महाराज हो। बिर्सिनु हुन्छ कि हजुर, हिजोको आज यसरी बिर्सेपछि त भोलिदेखि के भन्नु होला, भोलिदेखि के भन्ने रे? पक्का हो नि, एक दुईजना त मरे मुख खोल्नुला भनेर गरेर बसिरहेछन् बाबै। राधे राधे भनौँ सबैले, राधे राधे। आहा भन्नु भन्दाखेरि जाँदैन। भगवान कृष्ण सबै गोपीहरूलाई ओहो हजुरहरूलाई स्वागत छ, स्वागत छ। तर के को लागि आगता करवाम किम, के को लागि आउनु भयो, किन आउनु भएको हजुरहरू भनेर सोध्नुहुन्छ अरे। भन्नु त अचम्म भयो कि भयो? आफै बोलाउने नाम लिलिकन
आइज भन्ने आफै आइसकेपछि किन आएको भन्नु पर्यो। अब अचम्म भएन के भन्ने, विचार गर्नु होला। यहाँ बडा सुन्दर उपदेश दिनुहुन्छ भगवान श्री कृष्णले गोपीहरूलाई। हे गोपी, जसले चाहिँ हाम्रो जन्माधिकार छ अरे, जबसम्म हामी गोविन्दको हुन सक्दैनौँ भक्तजन, अधिकार छ हाम्रो जन्म, जबसम्म परमात्माले हामीलाई कृपा गर्नुहुन्न। मेहर बिना और सब लग सो सब जेहेर अरे। कृष्ण कन्हैया लाल की। परमात्माको कृपा बिना जति पनि कार्य गर्छौँ नि हामी, त्यो सबै संसारको कार्यहरू केही कामका छैनन्। ओइ हामीले विष खाए जस्तै के, भित्र बोल्छ नि त विषले, होइन? त्यही भएर यहाँ भन्नुहुन्छ, बुढासँग भगवानले भन्नुहुन्छ, औ आउनुहोस् आउनुहोस्, के को लागि आउनुभयो, के को लागि आउनुभयो भनेर भन्नुभयो। जहाँ सखीहरू प्रवेश रासमा गरे नि भक्तजन, 1 लाख वेदका ऋचाहरू थिए, जसमा 80,000 कर्मकाण्डका मन्त्र छन्, 16,000 ज्ञान काण्डको मन्त्रहरू छन् र 4,000 चाहिँ भक्ति मार्गका मन्त्रहरू छन् नि। ती सबै कर्म ज्ञान उपासना यी सबै सखीको रूपमा, बाल ब्रजको वधुहरूको कुमारी भनेको छोरीहरूको रूपमा त्यहाँ उत्पन्न हुनु भएको थियो। यी सबै पनि के गरे त भन्दा, तिनै ब्रह्म सृष्टिको शरीरमा आत्मावत रूपले प्रवेश गर्नुभयो र महाराजको आनन्द लिनको लागि जानुहुन्छ। र भनिन्छ महाराज श्रुति रूपा, मुनि रूपा, साधन सिद्धा, स्वयं सिद्धा, दैत्य कन्या, मत्स्य कन्या आदि सबै यी सबैजना पनि रासको आनन्द प्राप्त गर्ने लालसा लिएर अगाडि बस्नु भएको छ। सबैलाई परमात्माले भयो भन्नुहुन्छ, निशम्य गीतनन्द नवर्धनम ब्रजसुत्रिय कृष्णस्य गृहीत मनसा भनेर भन्नुहुन्छ अरे महाराज। तपाईहरु यहाँ आउनुभयो आफ्नो घर छोडेर, निशम्य भनेको रातको बेलामा आफ्नो घर छोड्नु भयो, आफ्नो गृह कार्य छोड्नु भयो, आफ्नो छोरालाई छोड्नु भयो, आफ्ना पतिलाई छोड्नु भयो, आफ्नो सम्पत्तिलाई छोडेर यहाँ आउनु भएको छ। के को कारणले आउनुभयो भन्नुहुन्छ अरे, के को लागि आउनुभयो तपाई? याद गर्नु होला, तपाईका कति गाई होलान्, कतिको गाई दुहुनु होला, कतिको चाहिँ के गर्नु होला, कति गृह कार्य होलान्, सबै छोडेर आउनुभयो। के को लागि आउनुभयो भन्नुहोस् त? ओहो, मलाई बल्ल थाहा भयो हजुर आउनुको कारण मैले बुझेँ भन्नुहुन्छ अरे। कृष्ण कन्हैया लाल की। के बुझ्यो भने नि, अहिले यो पूर्णिमाको जुन टह लागेको जुन छ, यो जुनको आनन्द, चन्द्रमाको, पूर्ण चन्द्रमाको आनन्द लिन आउनु भएको होला। जंगलमा धेरै बेर बस्नु हुँदैन नि भन्नुहुन्छ अरे। के हुन्छ? निशाचर जीव बोलसे जी त्यारे था से भयंकर, हैन? निशाचर जीवहरू बोल्छन्। यहाँ जंगलमा त जस्तो पनि हुन सक्छन् नि त, हैन? हिंसक जीव पनि हुन्छन्। घर फर्किहाल्नु अझै बितेको केही छैन, हैन? तपाईहरु घर गइहाल्नुहोस्, नत्र भरे बेलुका रात परेपछि त यहाँ त अनेक प्रकारका बाघ भालुहरू, निशा भनेको रातिमा निशाचर भनिन्छ। निशाचर जीव आउँछन् अनि उनीहरूको काम के हो? आफ्नो शिकार गर्ने हो नि त, हैन? अनि भयंकर डर लाग्दो हुन्छ। तपाईहरु फर्किनुहोस् भन्नुभयो। कृष्णम विदो परम कान्त न तु ब्रह्म तयो मुनि गुण प्रवाहमासातम गुणधीय कथम उक्त पुरस्तु तत्ते चैध्य सिद्धिम यथागत निसन्निह ऋषिकेश किमुताध्योक्षज प्रिय भनेर भन्नुहुन्छ महाराज। पहिला त कुनै समय मैले जाउँ भन्दा त हजुरहरू आउनु भएको थिएन। त्यतिखेर त खुब कुर मर्यादा भन्दै हुनुहुन्थ्यो, राज मर्यादा भन्दै हुनुहुन्थ्यो, हैन? वेद मर्यादाको कुरा गर्दै हुनुहुन्थ्यो। निशाय जीवन अब निसरी भनेर भन्दै हुनुहुन्थ्यो। रातमा घरबाट बाहिर निस्किनु हुँदैन भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ के रात परेको छैन? ए श्रीमानले गाली गरेर आकी होला नि त, हैन? कृष्ण कन्हैया लालको। कसैको बानी हुन्छ नि, टाक्क टुक्क पर्यो माइत दौडिहाल्यो, हो कि हैन?
त्यो भएर त होइन। त्यसो भए पनि खबरदार घर छोड्नु हुँदैन कुलवन्ती नारीले। जो पत्यो होइ आधलो होइन, यदि अन्धो भए पनि घर नछोड्नु कुलवन्ती नारीले। घोडा भई भरतारमा अनेक प्रकारका कमी कमजोरी होस् तर पनि श्रीमानमा घर छोड्नु हुँदैन कुलवन्ती नारीले होइन। लङ्गडो होस्, लुलो होस्, अपाङ्ग होस् अनि दुष्ट होस् तर पनि जहाँ आफ्ना पिताले पाली पुन्नी मारे, थाहा छैन क्या यो भन्दा भन्नु त। आमा दाजुभाइ कति खुसी भएको, त्यसो भन्दा आउँले भनेर नि कृष्ण कन्हैया लाल की याद गर्नु त हो। माले मारे पाप पाले पुण्य भनेर लिएर आइसकेपछि घर छोडेर हिँड्नु हुँदैन भन्नुभयो। यतिखेर गोपीहरू सुन्ने बित्तिकै 87 प्रकारका सखी त बेहोसै भइहाले। ओहो आउनु आउनुहोस् आउनुहोस् किन आउनु भएको भन्ने सुन्ने बित्तिकै बेहोस भएछ। राजसी प्रकारका सखीहरू फटकला खाए भनेको भिटिक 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 भएछन्। तामसी प्रकारका सखी ए भन्नु भन्नु अझै केही भन्नु बाँकी छ भन्ने भनिहाल्नु। पहिला तपाईँको पालो आज, किनभने पहिला तपाईँ आउनु भयो नि त होइन। पहिला तपाईँको पालो हो, पहिला तपाईँ आउनु भएको छ भन्नु, जे छ भनिहाल्नु भनेर भन्नुहुन्छ अरे कृष्ण कन्हैया लाल की। के भन्नु छ भनिहाल्नु, पहिला तपाईँको पालो हो भनेर भन्नुहुन्छ अरे। अनि सखीहरूलाई सखीहरू तपाईहरु चिन्ता नगर्नु, हाम्रो पनि कमजोरी छ नि त अलिअलि। परमात्मा बिहानै आउनुभयो, आफै आउनुभयो, हामी नबोलाई आएनौँ हो कि भन्नु त। हामी नबोलाई आएका छैनौँ, परमात्मा पहिल्यै आउनुभयो। अनि हामीले नै खूब मर्यादाका कुरा गरेका थियौँ पहिला, अहिले भन्नुभयो त कुन ठुलो कुरो हो। तर प्रभु हजुरको अलिअलि भन्न बाँकी छ कि सकियो अब भन्नुभएछ अरे। अलिअलि बाँकी छ भने भन्नु, अझै बाँकी छ भने हामी सुन्छौँ। किनभने रजन्येषां घोर रूपा घोर सत्तो निवेशितम प्रतियात व्रजम निह स्त्रियम स्त्रिय त्रिभि श्रद्धयामः भनेर भन्नुहुन्छ महाराज। अझै भन्नुहोस् भने भन्नुहोस्, हामी सुन्न तयार छौँ। आज हजुरको एक वचन सुन्न तयार छौँ। किन? हामीले 52 दिन अगाडि गल्ती गरिसकेका छौँ नि त होइन, जाउँ भन्दा आएनौँ नि त हामी। त्यही भएर हामी सुन्न तयार छौँ। अझै केही भन्नु छ भने भनिहाल्नु, फेरि भरे चाहिँ सुन्न भन्न पाउनुहुन्न। हामी बोल्न थालेपछि तपाईँको काम टपक्कै बसेर सुन्ने हो, लु भनिहाल्नु भनेर भन्नुहुन्छ। खुब वेद मर्यादाको, वेदको मर्यादालाई भगवानले सुनाउनु हो। अब भयो, अब चाहिँ चुप लाग्नु। अब सुन्दा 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 दिक्क भयो, अब हामी भन्छौँ हजुरलाई भन्नु आएछ। लु भन्नुहोस् भन्दा अरू त केही भन्नु छैन प्रभु, एउटा कथा भन्छु, त्यसमा प्रश्न छ, त्यसको उत्तर दिनुहोस्, हामी थपक्कै घर जान्छौँ, चित्त बुझ्यो भने भन्नुभएछ अरे। कृष्ण कन्हैया लाल की। लु भन्नुहोस् भनेर भगवान अब आनन्दले सुन्नुभयो। तामसी प्रकारको सखीमा अध्यक्ष हुनुहुन्थ्यो इन्द्रावती। हेर्नु है, तामसी सखीको अध्यक्ष हुनुहुन्थ्यो इन्द्रावती। इन्द्रावती सखी अगाडि आएर भन्नुहुन्छ, प्रभु पहिला त मैले हजुरलाई के गरेँ, प्रणाम गरेँ भनेर प्रणाम गर्नुहुन्छ। प्रणाम भन्नुभयो। खोइ भने कि कति सम्झाउनु पर्यो, रास नखेल्ने। याद गर्नु होला, प्रणाम गर्नु। प्रभु एउटा कुरा सुन्नुहोस्, एउटा राम्रो 3 जनाको परिवार रहेछन्, आमा बुवा र छोरो। बहुत पढे, छोरो बडा संस्कारी थियो, प्रेमी पनि थियो, संस्कारी पनि थियो। छोरोले पढाइसक्यो, उमेर पूर्ण भएपछि विवाहको लागि योग्य पत्नी खोजेर हैन, योग्य कुमारी खोजेर विवाह भयो। वरवधुको विवाह भएर घरमा आइन्। संस्कारी घरकी बुहारी, उनीलाई आमाले सिकाउनु भएको रहेछ, हेर नानी, श्रीमान भनेको यो शरीरको सबैभन्दा नजिकको व्यक्ति हो। जति सम्बन्ध, जति भित्र प्रेम श्रीमानसँग अन्तरङ्ग लीलाहरू, दुःख सुखको लीला कुराहरू हुन्छन्, न आमासँग हुन्छ, न बुवासँग हुन्छ, न भाइसँग हुन्छ, न बहिनीसँग हुन्छ, न मामासँग, न माइजूसँग, कोहीसँग हुँदैन। त्यही भएर श्रीमानको सम्मान गर्नुपर्छ, तिमीले खूब इज्जत गर्नुपर्छ। बिहानै उठ्नु, भोलिदेखिको नियम नि, बिहानै उठ्नु, शरीर शुद्धि बनाउनु, पहिला शरीर शुद्धि बनाएर परमात्माको पूजा गर्नु, भगवानको भक्ति गर्नु, माला जाप गर्नु। अनि त्यसपछि श्रीमानलाई
गएर पूजा गरिसकेपछि चन्दन लगाइदिनु, पहिला चरणामृत चरण धोएर चरणामृत श्रीमानको पान गर्नु, किनभने कुलवन्ती नारीको त्यो एउटा पहिलो त्यो चाहिँ एउटा के हो त भन्दा विनम्रता हो। तत्पश्चात श्रीमानलाई पूजा गरेको चन्दन लगाइदिनु, चन्दन लगाइसकेपछि आरती गर्नु, अनि आरती गरेर प्रणाम गर्नु। यो तिमीले नित्य नियम गर्नु है भनेर सिकाउनु भएछ अरे। सिकाएर पठाउनु भएको। भोलिपल्ट बिहान भयो, जसरी आमाले सिकाउनु भएको छ त्यसै गरी आफ्नो नित्य नियम गर्दै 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 आउनु भएछ। आमा बुवा सासू ससुरा पनि बडा भाग्यमानी, आहा हामीले त बुहारी होइन छोरी पाका रहेछौँ भन्नुहुन्छ अरे। सबैलाई यथोचित सम्मान गर्ने श्रीमान पनि मक्ख छन्। श्रीमतीलाई पनि खुब सम्मान गर्नुहुन्छ श्रीमानले। समय बित्दै बित्दै गयो, एक दुईवटा बच्चा पनि भए। श्रीमानको यहाँको कमाइले पुगेन छ, अब विदेश जानुपर्ने भयो। अर्थात् अफिसबाट विदेश केही वर्षको लागि पठाउने भए। सबै कुरा रेडी भइसकेपछि आज बेलुका श्रीमानले आफ्नै श्रीमतीलाई भन्नुभएछ, हे नानी मलाई नि अफिसले केही वर्षको लागि विदेश पठाउँदैछ, म भोलि विदेश जाँदैछु भनेर भन्नुभएछ। किनभने घर परिवार पनि चलाउनु पर्यो। म विदेश जाँदैछु भने पश्चात श्रीमतीले भन्नुभयो, प्रभु हजुर जाँदै हुनुहुन्छ कि हामी आमा बुवा सहित जाँदैछौँ भनेको होइन, म एक्लै जाँदैछु भन्नुभएछ। नै त्यसो हो भने मेरो नित्य नियमको के हुन्छ प्रभु, आज यत्रो वर्षदेखि मेरो नित्य नियम छ भनेर भन्नुभयो। त्यतिखेर श्रीमानले चिन्ता नगर मैले व्यवस्था गरेको छु भनेर नि आफ्नो एउटा आफू जस्तै अंशकल मूर्ति बनाएर ल्याउनु रहेछ। मूर्ति दिनुभयो। आजदेखि तिम्रो श्रीमान यिनै हुन्, यिनैको चरण धुनु, यिनैलाई चन्दन लगाउनु, यिनैलाई नुहाइदिनु, यिनैलाई के गर्नु त भन्दा नुहाइदिनु, यिनैलाई नै खुब सम्मान गर्नु, आरती गर्नु, भोग व्यञ्जन अर्पण गर्नु, जे गर्नु छ यिनैलाई अर्पण गर्नु, अनि आफूले लिनु, यही नित्य नियम बनाउनु भनेर भन्नुभयो। भोलिपल्ट श्रीमान उठ्नुभयो, तिमीले खुब आनन्दले मलाई विदाई गर्नु, चिन्ता नगर्नु, सबै कुछ परमात्माले राम्रै हुन्छ भनेर भन्नुहुन्छ। भोलिपल्ट हाँसी हाँसी अब काम त गर्नै पर्यो, बसी बसी खान मिल्दैन, खान पनि पुग्दैन। श्रीमानलाई सबै नित्य नियम आफ्नो गरिसकेर चन्दनमाला लगाएर विदाई गर्नुभयो। भोलिदेखिको नित्य नियम आफ्नो यही मूर्तिमा गर्दै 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 जाँदै गर्नुभयो। केही वर्ष व्यतीत भयो। आज बिहान उठेर नुहाई धुवाई सक्नुभयो, परमात्माले सबै कार्य सक्नुभयो, अनि मूर्तिमा आएर चरण धोइदिनु भयो, नुहाइदिनु भयो हैन, चन्दन लगाउनु भयो। ठिक्क आरती गर्ने बेला भएको थियो, बाहिर ढोका ढकढकाएर कृष्ण कन्हैया लाल की। कसैले ढोका ढकढकायो, को हुनुहुन्छ? हजुर म यहाँ सेवामा व्यस्त छु भनेर भन्दाखेरि बाहिरबाट आवाज आयो, अरे प्राण प्रिया म तिम्रो श्रीमान आएको हो, ढोका खोल भनेर भन्नुहुन्छ। अब हाम्रो प्रश्न यहाँ छ प्रभु, कि यो प्रतिव्रता स्त्रीले आरती गर्नु कि ढोका खोल्नु भनेर भन्नुभएछ। याद गर्नु, नित्य नियम हो आरती गर्ने, त्यही समयमा गर्नु भएको छ। यो नित्य नियम हो, छोड्नु पनि भएन। उता सकलीपति आउनु भएको छ। अब प्रभु हजुरले भन्नुहोस्, त्यो प्रतिव्रता स्त्रीले पहिला आरती सकेर गएर ढोका खोल्नु कि ढोका खोलेर आएर आरती गर्नु भन्नुहोस् त भनेर सोध्नु भएछ। कृष्ण कन्हैया लाल की। हजुरहरूलाई मैले यही कुरा सोधेँ भने के भन्नुहुन्छ? नियम पनि छोड्नु हुँदैन, याद गर्नु पाप लाग्छ नि फेरि। एक दुईजना चाहिँ बोल्नुभयो, त्यही हिम्मत गरेर बोल्न चाहिँ बोल्नुभयो है। कृष्ण कन्हैया लाल की। तर एउटा कुरा याद गर्नु, यो आरती गरेको चाहिँ मूर्ति मात्रै हो नि फेरि। यो चाहिँ मूर्ति हो, उता सकल आउनु भएको छ, एकदम सक्ली। के भन्ने के गर्ने, अब बनाउन जता भने पनि कुरो घुमाइहाल्छ है। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। भगवानले फट्टै भन्नुभयो, अब आरती सहित लिएर गएर ढोका खोल्ने, किनभने आएको त असली हुनुहुन्छ नि त, हो होइन? असली आइसकेपछि त मूर्ति, यो त मूर्ति न हो। आरती लिएर गएर आरती सहित ढोका खोलेर अब आरती गरेर आफ्नो श्रीमानलाई भित्राउने भन्नुभएको। बस प्रभु, हाम्रो प्रश्नको जवाब मिल्यो, अब हामी जाँदैनौँ भन्नुभएछ। कृष्ण कन्हैया लाल की। कसरी प्रश्नको जवाब मिल्यो भन्दा, जुन संसारको सम्बन्ध छ नि,
संसारको सम्बन्ध त शरीरको सम्बन्ध हो, अनि त्यो त मूर्ति न हो कि न भन्नु त? त्यो त मूर्ति न हो। अनि त्यो मूर्तिको ठाउँमा आत्माको सम्बन्ध हजुर परमात्मा हुनुहुन्छ भने पहिलाको पनि हजुर हुनुहुन्थ्यो, हजुरलाई छोडेर आएर यहाँ सम्बन्ध जोडेको हो। 5 तत्त्वको शरीर बनाएर होइन, 25 प्रकृतिले बनेको शरीर हजुरले जोडाउनु भएको हो। अनि शरीर र शरीर सँगको सम्बन्ध भयो, यो शरीरका मालिक मूर्ति भए भने आत्माको मालिक त हजुर हुनुहुन्छ नि, होइन? अब भन्नुहोस् हामी हजुरलाई छोडेर किन जाने भनेर भन्नुभयो। परमात्मा अत्यन्त खुसी हुनुभयो। अरे कृष्ण कन्हैया लाल की। औ सखी लाउनुहोस्, म बडा खुसी भएँ। दृष्टम वन कुसुमिदम राकेश कर रञ्जिताम भनेर भन्नुहुन्छ। मैले त तपाईँहरूलाई परीक्षा मात्रै लिएको, अलिकति पनि मायामा मोहमा मन रहेछ भने त, अलिकति पनि विषय आसक्ति भएको रहेछ भने त परमात्मा प्राप्ति हुन सक्दैन, महाराजको आनन्द आउन सक्दैन भनेर मैले त परीक्षा मात्र लिएको हुँ। तपाईँहरू परीक्षामा उत्तीर्ण हुनुभयो, पास हुनुभयो। जानुहोस् आउनुहोस्, म रास रमाउँछु भनेर बडा सुन्दर रास भयो। अरे रासको अनेक आनन्द लिनुहुन्छ महाराज। खुब आनन्दसँग रासको आनन्द लिँदै हिजो हामीहरूले पनि रासको आनन्द लिइसकेका छौँ। अगाडि के भयो, यो रास किन भयो भन्दा रास खेल्दै जाँदाखेरि कृष्ण हम पश्यति गति भनेर भन्नुहुन्छ। भगवान श्री कृष्णले पुनः लीला गमान ते कालिन्द्य कृष्ण भावनः समवेत जघु कृष्ण तदा गमन काक्षितः भनेर भन्नुहुन्छ। यता भगवान कृष्णले के गर्नुभयो त भन्दा सखीहरू रासमा मस्ती हुनुहुन्थ्यो। कसैको पायल झर्यो, कसैको कंगन झर्यो, कसैको सारीको पल्लो झर्यो नि, भगवानले लगाइदिँदै मिलाइदिँदै जानु भएछ। जसै मिलाउँदै जानुभयो सखीहरूलाई लाग्यो अरे वाह, कृष्ण त पूर्ण हाम्रै वशमा छन्, होइन? हामीले जे भन्न त्यही गर्छन् भन्ने भएछ। परमात्माले बुझ्नुभयो अलिकति घमण्ड आयो है। प्रेमको पनि घमण्ड हुन्छ, सात्विकमा पनि घमण्ड हुन्छ। यो घमण्ड त हटाउनु पर्यो भनेर राधा रानीलाई लिएर अलिकति अगाडि जानुभएछ। राधा रानीले अलिकति अगाडि गएछ, विचार गरिन् अरे वाह, सबैभन्दा विशेष त मै रहेछु नि, होइन? मैले त प्रभुले जे भने नि मान्नुहुन्छ र प्रभु मलाई त एकदम गोडा दुखेको छ, म हिँड्न सक्दिनँ भनेको। के गरौँ त भनेको, मलाई त बोकेर लिएर हिँड्नु न भन्नुभयो अरे। जसै कृष्णले बोक्नु भयो, अलि पर गएको अझै कृष्णलाई यही हो मौका सताउनु पर्यो भनेर नि, प्रभु मलाई भोक लाग्यो, बहुत भोक लागेको छ, केही न केही खानेकुरा चाहियो भनेको। परमात्माको कृपाले त्यहाँ आमको बोट रहेछ अरे। आँपको बोट, यो आँपको बोट म पाकेको आँप टिप्छु भनेर भन्नुभयो। टिप्न चाहिँ टिप, वृन्दावनको आँपका चाहिँ अलिक कडा हुन्छन् है, मजासँग समातेर टिप भन्नुभएछ भगवानले। राधाले जसै मजाले समातेर आँप टिप्दै हुनुहुन्थ्यो, भगवान अन्तर्ध्यान हुनुभयो। कृष्ण कन्हैया लाल की। ओहो बर्बाद भयो। यता सखीहरूले यताउता हेरेको कृष्ण छैनन्। सबैलाई खोज्दै हिँडी लतापता सबैमा खोज्दै आएको राधा रानी रुखमा झुन्डिरहेको भेट्नु भएछ। के भयो महारानी भनेको, पहिला तल त झारो भन्ने कुरा गरौँला, के भयो भन्नुभयो। जसै तल ओह्राल्नुहुन्छ, ओह्रालेपछि कि सबै वृत्तान्त सुनाउनु भयो। सुनाइसकेपछि महाराज अब भन्नुहुन्छ कि यो संसारमा परमात्मालाई अब यहाँ खोज्नु पर्यो भनेर अनुकरणीय ब्रजलीला कृष्णलाई अत्यन्त प्रिय छ भनेर ब्रजलीला गर्नुभयो। कोही पुतना बने, नन्दा बाबा बने, यशोदा मैया बने, सखीहरू अनुकरणीय लीला गर्दै अन्तमा भगवान यहाँ राधा रानी, रासेश्वरी राधा रानीले के गर्नुभयो त भन्दा महाराज, राधा यहाँ कृष्ण बन्नु भएको थियो। हातमा बन्सी लिएर जसै बन्सी बजाउन लाग्नु भएको थियो, भगवान स्वयं प्रादुर्भाव हुनुभयो। कृष्ण कन्हैया लाल की। राधाको हात समाउनुहुन्छ। यतिखेर परमात्मा कहाँ जानुभयो त भन्दा सुन्दर साथी, अब यहाँ महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, कौन सखी कौन हम यूं चौंक की फिरी आत्मा, जब जोश लियो खेच कर तब चित्त चौंक भई अक्षर। कृष्ण कन्हैया लाल की। यता जसै अक्षरलाई परब्रह्म परमात्माले आफ्नो जोश खिचिदिनु भयो, परमात्मा अन्तर्ध्यान हुनुहुन्छ। अन्तर्ध्यान हुने बित्तिकै अब परमात्मा सिधा परमधाममा जानुभयो। परमधाममा गएर आफ्नो जोशलाई खिच्नु भयो अरे, तानिदिनु भयो। जसै जोशलाई खिच्नु भएको थियो, अक्षरले के भयो त भन्दा, अक्षर ब्रह्म अब
खुबसँग चौकिनु भयो। यो ब्रज भनेको के हो भनेर ब्रजलाई चिन्तन गर्न थाल्नु भएछ। कौन भन, कौन सखी, कौन हम। अनि त्यो ब्रजलाई लगेर बुद्धिमा के गर्नुभयो त भन्दा अखण्ड गर्नुहुन्छ। अब रासमा युग मायाको ब्रह्माण्ड भनेको के हो, अनि सखी भनेको को हुन्, अनि त्यहाँको एक एक पदार्थ भनेको के हो भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। परमात्माले भन्नुभयो, हे अक्षर, अबको जुन लीला हुन्छ नि त्यो रंग महलको अन्तरंग लीला हुँदैछ। तिमीलाई परम धामको सखी र परमात्मा बीचको लीला हेर्नु थियो नि हैन, अबको जुन लीला हुन्छ त्यो चाहिँ अन्तरंग लीला हुन्छ भनेर बताउनु भयो। यतिकैमा अनुकरणीय लीला यता पूर्ण हुँदैछ। अनुकरणीय लीला पूर्ण भएर जसै राधा रानीको हात परमात्माले समाउनुहुन्छ, समाउने बित्तिकै भन्नुभयो महाराज, समाउने बित्तिकै हे राधा, अहिले तिमीले बंशी बजाउने अधिकार छैन। हरे कृष्ण कन्हैया लाल की। यो बंशी तिमीले बजाउन पाउँछौ, तर कलिको के भयो 5000 वर्ष व्यतीत भएर अनि फेरि 2000 कति 1600 शाखा विजयाभिनन्दको चलिसकेपछि तिमीले के गर्दछौ त भन्दा बल्ल 1600 वर्ष व्यतीत भएर केही वर्षमा तिमीले ज्ञानको संसारमा अभावीन भविष्यन्ति मुनयो ब्रह्म रूपिणी उत्पन्नाई कलियुगी प्रधान पुरुषाश्रय भनेर भन्नुहुन्छ। तिमीले के गर्नु त भन्दा कलिको 5000 वर्ष व्यतीत भएपछि के हुन्छ, विक्रमादित्यको समय आउँदछ। विक्रमादित्य राजाले राज्य गरेको 1600 वर्ष र केही समय बितेपछि 1600 केही वर्ष बितेपछि अनि तिमीले ज्ञानको बंशी बजाउनु भनेर राधा रानीलाई परमात्माले जतिखेर आदेश दिनुभयो। आज उनै राधा रानी सुन्दर साथजी, उनै राधा रानी संसारमा कलियुग लागेपछि सम्बत 1638 मा मारवाड देशको उमरकोट गाउँमा यता के गर्नुभयो त भन्दा उहाँको प्रादुर्भाव हुँदछ। उनै माता के गर्नुभयो त भन्दा माता पिताको साथमा यस धरा धाममा आउनु भएको छ। वृषभान अनि के भयो त भन्दा वृषभानजी मतु मेहताको रूपमा आउनु भएको छ भने अब यता प्रभावती माता यहाँ कुवरबाईको रूपमा उमरकोट गाउँको उमरकोट गाउँमा मारवाड देशको उमरकोट गाउँमा कायस्थ परिवारमा उहाँको प्रादुर्भाव हुँदछ। र उनै राधा रानी रासेश्वरी श्री राधा रानी यहाँ सद्गुरु देवचन्द्रजीको रूपमा प्रादुर्भाव भएर संसारमा 35 वर्षसम्म परमात्माको खोजी सेवाको माध्यमले गरेर आफ्नो उमेर 40 वर्षको हुँदाखेरि के गर्नुभयो त भन्दा 5 र 3 कति हुन्छ जोड्नु त कति हुन्छ 8 हुन्छ। पक्का हो नि हैन। अब 8 मा 1 जोड्दा कति भयो हो त 9 लाई के भनिन्छ पूर्ण भनिन्छ। हेर्नु 9 चाहिँ पूर्ण हो। तपाई हाम्रो भित्र के छ रे भन्दा हेर्नु शब्द रूप रस स्पर्श गन्ध 5 छ। अब त्यसमा काम क्रोध लोभलाई जोड्नु कति भयो कति भयो 8 भयो। काम क्रोध लोभलाई जोड्नु 5 मा 3 जोड्दा कति भयो 8 मा 1 आत्मालाई जोड्नु त कति भयो 9 भयो। हो किन यो भनेको भने नि 35 भनेको 5 र 3 8 भयो नि हैन। सद्गुरु देवचन्द्रजी महाराजले यो 5 विषय काम क्रोध लोभलाई जित्नु भएर के जितेपछि एक परमात्माको साक्षात्कार दर्शन गर्नुहुन्छ, जसलाई तपाई हामी सद्गुरु स्वरूप भनेर भनेका छौं। अनेक शास्त्रहरूले जसको गुणगान गाएको छ, जसमध्ये एक श्लोक हजुरलाई सुनाए, अभाविनो भविष्यन्ति मुनयो ब्रह्म रूपिणी उत्पन्नाई कलियुगी प्रधान पुरुषाश्रय। हरे जो पुरुष परमात्मा को आश्रय लिएर अभाविनो भनेको भोलि पर्सि कहाँ कहिले त भन्दा कलीमा जन्म लिनेछन्, जो ब्रह्म स्वरूप हुनेछन् भनेर राजा जन्मेजयलाई व्यासजी महाराजले जुन कुराको उल्लेखन गर्नुभएको उद्बोधन गर्नुभएको थियो, आज तिनै कार्यलाई पूर्ण गर्नको लागि उनै राधा रानी
स्वयं यहाँ सद्गुरुको रूपमा आएर परमात्माको दर्शन गराएर निज आनन्द स्वयंको आनन्दको एउटा मार्ग चलाएर तपाईँ हामी सबैलाई ब्रह्म ज्ञानको उपदेश दिएर जानुहुन्छ। कृष्ण कन्हैया लाल की। त्यही भएर उहाँलाई गुरुहरूको पनि सबैको गुरु कृष्णम वन्दे जगत गुरु, जो कृष्ण सबै जगतका गुरु हुनुहुन्छ, सबै जगतका क्षर ब्रह्माण्ड मात्रको वन्दनीय यस्ता परब्रह्म परमात्मा जसको हृदयमा आएर विराजमान हुनुभयो। 14 वर्षसम्म एक आसनमा बसेर श्रीमद् भागवत ज्ञान गंगाको श्रवण गरेर अनि उनै परमात्माले साक्षात दर्शन दिएर सद्गुरुदेवको हृदयमा यानी कि देवचन्द्रको हृदयमा बसेको कारणले पूर्ण ब्रह्म परमात्मा के हुनुहुन्छ? सनातन हुनुहुन्छ, हैन? पूर्ण ब्रह्म सनातनम भन्छौं नि हामी। सनातन पूर्ण ब्रह्म हुनुहुन्छ अनि उनै पूर्ण सनातन पूर्ण ब्रह्म यहाँ देवचन्द्रको हृदयमा बसेको कारणले उहाँलाई सतगुरु भनेर भनियो। कृष्ण कन्हैया लाल की। प्राणनाथ प्यारे की। बोल बोल पंजे वाले की। उनै पूर्ण ब्रह्म परमात्मालाई के भनियो त भन्दा परमात्मा विराजमान भएको हृदयलाई सद्गुरु भनेर भन्नुहुन्छ र सद्गुरुको स्वरूपमा विद्यमान हुनुहुन्छ। आज उनै श्री कृष्णको ज्ञान जसले षोडाक्षरी चिन्तामणि मन्त्र प्रदान गरेर तपाईँ हामी सबै सचराचर जगतको उद्धार गर्ने तारकम मन्त्र प्रदान गर्नुभयो। अलिकति मैले हजुरलाई राधाको विषयमा बताएँ। अब अगाडि के भयो त भन्दा जस्तै राधा रानीलाई समाउनु भयो, खूब आनन्दको साथमा रास हुन्छ। रास खेल्दै जाँदाखेरि के भयो रे त भन्दा सुन्दर साथजी, अन्तमा केशरबाई नाम गरेकी एकजना सखी हुन्छन् जसलाई परमात्मासँग रास खेल्ने इच्छा भयो र रास खेल्ने इच्छा भएको कारणले अब भन्नुहुन्छ महाराज गएर यहाँ इन्द्रावती सखीलाई भन्नुभयो, हे सखी हामीलाई पनि परमात्मासँग रास खेल्ने मन छ भनेर भन्नुभयो र वाणीमा बडा सुन्दर केशरबाईनो झगडो भनेर प्रसङ्ग आउँदछ र सबैको भावलाई बुझेर अब एक सखी एक कृष्ण एक सखी भएर धुमधामसँग ब्रह्माजीको एक रात पर्यन्त, कृष्ण कन्हैया लालको, ब्रह्माजीको एक रात पर्यन्त र के भयो त भन्दा चतुर्युग सहस्राणी दिन एक पितामह भनेर भनिन्छ। ब्रह्माजीको एक रात कति लामो छ रे त भन्दा 4 युग 1000 वर्ष घुम्दाखेरि ब्रह्माजीको एक रात हुन्छ र एक दिन हुन्छ। त्यति नै लामो, जति लामो दिन छ त्यति नै लामो रात पनि छ र ब्रह्माजीको एक रात पर्यन्त महाराजको आनन्द लिनुहुन्छ। अन्तमा परमात्माले सम्पूर्ण अन्तरङ्ग लीलाहरू महाराजको बीचमा आनन्दको अनुभव गराएर परब्रह्म परमात्माले आफ्नो सम्पूर्ण शक्ति लिएर स्वधाममा जानुहुन्छ। यता के भयो त एक रात पर्यन्त सबै सखीहरूलाई घर घरबाट उठेको आभास भयो अरे। परमात्माले जसै परमधाममा यहाँ जमुनाजीमा स्नान गरेर केही भोग व्यञ्जन अर्पण गरेर अब हामीलाई प्रभु हजुर कहाँ जानु भएको थियो त भन्दा म त कहीँ गएको थिइनँ, त्यही वृन्दावनमा नै थिएँ। हजुरको बीचमा अलिकति पर्दा आएको कारणले मलाई देख्नु भएन। अनि जब पर्दा तपाईलाई पश्चातापको माध्यमले पर्दा हट्यो अनि मेरो दर्शन गर्नुभयो भन्नुहुन्छ। हे प्रभु अब हामीलाई पछि अब ती घर मुलगो पछि हामीलाई त्यो घर जहाँ गएर हजुरलाई हामीले छोड्नु पर्दैन त्यो घरमा लिएर जानुहोस् भनेर भन्नुहुन्छ बडा सुन्दर भावले। र यता पूर्ण ब्रह्म परमात्माको शक्ति ब्रह्म सृष्टिहरू सबै परमधाम गए। अब यहाँ गोलोकमा के भयो त भन्दा परमधाम जाने बित्तिकै सखीको खेल हेर्ने, तामसी प्रकारको सखीको दुःखको लीला हेर्ने इच्छा पूर्ण नभएको कारणले पुनः फेरि अक्षर ब्रह्मको माध्यमबाट यो काल मायाको ब्रह्माण्ड तयार भयो। कृष्ण कन्हैया लाल की। अब काल मायाको ब्रह्माण्डमा 4 दिनको लीला भगवान श्री कृष्णले गर्नु हुँदछ र हाम्रो यहाँको 6 महिना बराबरको यहाँको 6 महिना बराबरको रास यहाँ प्रतिभाषिक रास गएर यही वृन्दावनमा
सबै श्रुति रूपा ऋषि रूपा मैथिला यी आदि सबैलाई लिएर 6 महिनाको रास रचाउनु भयो। सबैको इच्छा पूर्ण गरेर भगवान श्री कृष्ण आनन्दको साथमा बस्नु भएको थियो। कंसलाई चिन्ता पर्यो, होइन यो त केही गरी पनि मर्ने भएन, मेरो काललाई मार्नको लागि के गर्ने होला भनेर सोच्दै थियो। एक दिनको कुरा हो, भगवान नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण। कोही हजुर त कोही भन्नुहुन्न त। नारायण नारायण श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण। बद्री नारायण सूर्य नारायण आदि नारायण नारायण भन्दै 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 नारद ऋषि के गर्नुभयो, कंसको दरबारमा आउनु। महाराज तपाईँ सकुशलै त हुनुहुन्छ भन्नुहुन्छ अरे कृष्ण कन्हैया लालको व्यङ्ग्य वचन, तपाईँ सकुशलै त हुनुहुन्छ भनेर भन्नुभयो। अनि यतिखेर नारद ऋषिले के छ तपाईको काल भन्दा, हो नारदजी मैले त जति पनि यहाँ राक्षसहरू पठाएँ कोही पनि फर्केर आउनु भएन, तर हजुर आफै भन्नुहोस् न मेरो काल कस्तो छ भनेर सोध्नु भएछ अरे। नारदजीले भन्नुभयो काला काला होगा, हैन तपाईको काल बडा कालो कालो छ, हातमा मुरली वालो छ, हैन काला कालो छ, हातमा मुरली वालो छ, हेर्दाखेरि बहुत सानो छ तर दशात लामो दाढी पलाएको छ। अरे कृष्ण कन्हैया लाल की। हेर्दा सानो छ तर त्यो सानो रूप मात्रै हो, अपरम्पार शक्ति छ भन्नुभयो। महाराज यतिखेर भगवान कृष्णको शरीरमा गोलोकी कृष्णको शक्ति छ, गोलोकवासी कृष्णको, किनभने यो कंस गोलोकको चन्द्रनामा नाम गरेकी सखीको आत्मा आएर कंसमा प्रवेश गरेको छ, जिनलाई उद्धार गर्नु छ परमात्माले। अब यहाँ भन्नुहुन्छ महाराज अब कसरी लिएर आउने त भन्दा यति तन्मयता भएछ नि कृष्णलाई, त्यो कालोदेखि कंसलाई नि। कृष्ण र कंसको राशि चाहिँ एउटै हुन्छ है, कृष्ण कन्हैया लालको यति तन्मयता आएछ नि, कालो भनेपछि केही देख्नै नहुने भयो। एक दिन यसो हेरेको, भोजन गर्न बसेको कालो दाल देखेछ कि हजुरले हेर्नु भएको छ, दालमा यसो हेरिरह्यो भने सानो आफ्नै रूप देखिन्छ नि, यही रहेछ काल मेरो भनेर दालै घोटाइदिएछ अरे। हेर्नु त यही रहेछ मेरो काल भनेर दालै घोटाइदियो। एक दिन यसो ऐना हेरेको, अनि ऐनामा यो आँखी हुँ त कालो हुन्छ नि त मान्छेको, ओहो यहीँ पो आएर मेरो कालो बसिसक्यो भनेर आँखी हुने घौरिएछ अरे। खोपाल त झन् के बाँकी राख्यो होला र, होइन यति तन्मयता, यति त्यो कृष्णमा नि कालोमा यति तन्मयता भएछ महाराज। अन्त्यमा एक दिन मजाले हेर्दै रहेछ ऐना कि, ऐना हेर्दै गरेको त हजुरले कहिले ऐना हेर्नु भएको छ नि? छैन होला, छ ऐना हेर्दा त्यो आँखामा एउटा सानो केही राखेको छ नि तपाईँहरूले, हो कि के राखेको थियो? आफ्नै रूप राखेको हो कि आफ्नै रूप देखिन्छ ऐनामा। कंसले नि आफ्नै रूप देखेछ, तर आँखी त्यो आँखाको नानी त कालो हुन्छ नि त, होइन कालो आँखाको नानीमा आफ्नै रूप देखेछ। ओहो हो कृष्ण त मेरो यहीँ आएर बस्छ भनेर आँखा फुटाउन लागेछ अरे। कृष्ण कन्हैया लाल की। आएर मुस्टिकले, चाँडो र मुस्टिकले च्याप्पै हात समाते, ए महाराज तपाईँ के गर्दै हुनुहुन्छ, किन यति धेरै भयभीत हुनुभएको त भन्दा कृष्णोहम पश्यति गति भनेर भन्नुहुन्छ महाराज। म त्यो कृष्णको रूप सम्झिँदा सबै ठाउँमा कालो मात्रै देख्दछु भनेर भन्नुभयो। यो दशा देखिएन अरे। चाँडो र मुस्टिक नि राजवंशको मन्त्रीहरू थिए, अब कुनै न कुनै उपायले कृष्णलाई बोलाउनु पर्यो भनेर मिटिङ बस्यो। कसरी बोलाउने त भन्दा एउटा धनुष यज्ञ गर्ने, धनुष यज्ञ गरेर कृष्णलाई बोलाउने भनेर सरसल्लाह भयो। बोलाउनको लागि प्रमुख अतिथि कसलाई बनाउने?
कृष्णलाई बोलाउने लिन पठाउने कसलाई कंसलाई राक्षसहरू पठायो भने त अहिलेसम्म कोही फिर्दै आएनन् हैन पठाउने को भन्दा छट्टै कुरो मान्ने कसको त भन्दा ओहो भनेको कुरो मान्ने अक्रूरजी अक्रूर भनेको जसमा क्रूर भावै छैन अक्रूर है जसमा क्रूर स्वभावै छैन दुष्ट स्वभावै छैन जो भित्र प्रेमै प्रेम छ आनन्दै आनन्द छ सद्भावै सद्भाव छ समर्पण नै समर्पण छन् त्यस्ता अक्रूरजी मन्त्री पनि हुन् ठुला मान्छेलाई बोलाउनु त ठुलै मान्छे जानु पर्यो नि हैन मन्त्रीजीलाई नै पठाइदिने लिएर आउनुहुन्छ भन्नुभयो अक्रूरजीलाई बोलाएर लु लिन जानु भन्नुहुन्छ हरे कृष्ण कन्हैया लालको अक्रूरजी कंसले भनेको नमानम भएन हैन लिनको लागि जानुभयो सुन्दर साथजी अब बडा सुन्दर भाव छ भागवतमा 3 वटा गीत छन् एउटा वेणु गीत छ रुद्र गीत छ अनि अर्को गीत छ गोपी गीत भनेर 3 वटा गीत बहुत प्रचलित छन् अरे 3 गीत छन् जसलाई तपाईं हामीले गायन ध्यान गर्न सकियो भने प्रभु बहुत आनन्द आउँछ कुनै दिन 7 दिनको भागवत बिहान 12-10 बजेदेखि बेलुका 5 बजेको हजुरले लगाउनु भयो र मलाई बोलाउनु भयो नि सम्पूर्ण अझै आनन्दले कथा गरौँला अहिले चाहिँ छन् मात्र भनेर बुझ्नु 3टा गीत छन् वेणु गीत गोपी गीत त्यसैगरी अब यहाँ आएर यस्तो प्रकारले अब अगाडि बढ्नु भयो परमात्माले बहुत सुन्दर रूपले यहाँ भन्नुहुन्छ तब कथा अमृतम यो संसारमा हेर्नुस् परमात्माको कथा सुनेर कोही पनि अगाउँदैनन् अनि के छ रे त भन्दा यस्तो प्रकारले परमात्माको कथा अमृतको समान छन् तर राजोत्सव समावृत्तु गोपी मण्डल मण्डितः योगेश्वरे योगेश्वरे ऋणः कृष्णेन तासाम मध्ये द्वयो भनेर भन्नुहुन्छ बडा सुन्दर भाव सुखदेवजी महाराजले राख्नु हुँदैछ र परमात्मा अब के छ रे त भन्दा संसारमा परमात्माले यो संसारको जुन 6 महिनाको रास रचाउनु भयो त्यो रासमा चाहिँ भगवान शंकरजीले चिन्तन गर्नु भएको थियो नि हैन म रासमा जान्छु भनेर चिन्तन गर्दा गर्दा महारास पूर्ण भएर यहाँको रास सुरु भइसकेछ यहाँको रासमा बडा मजाले भगवान शंकर पनि चट्ट सजिनु त पहिल्यै भएको थियो हैन निधारमा चट्ट परेको बिन्दी लगाउनु भयो आफ्नो जटा जुटलाई सम्हालेर साडी लगाउनु भयो रे लगा के बिन्दिया पहन के सारी चाल चले मतवाली गोकुल में आ गए एक दिन ओ भोले भंडारी बन कर के ब्रजनारी गोकुल में आ गए पार्वती भी मना के हारी ना मनी त्रिपुरारी गोकुल में आ गए गोकुल में आ गए भन्नुहुन्छ महाराज भगवान शंकरले आएर यो रासको आनन्द लिनुभयो बहुत मजासँग नाच्दा नाच्दै ऐसी बजाई पंसी सुध बुध भूले भोलेनाथ रे ऐसी बजाई पंसी सुध बुध भूले भोलेनाथ रे हो सिर से सक गई जब ये सारी मुस्कुराए त्रिपुरारी गोकुल में आ गए गोकुल में आ गए यसो हेर्नुभयो सबै गोपीहरूको भन्दा चाल अलिकति टेढा रहेछ रे भगवान शंकरको अनि यस्तो बंसी बजाउनु भएछ कृष्णले त्यो बंसीको धुनमा नाच्दा नाच्दै त सारी त शिरबाट सर्किएछ रे तल झरे भगवान शंकर के हो बाबाजी भन्दा भले कोही बात छैन एक दिन तपाईको लागि भगवान यहाँ हैन मोहिनी रूप धारण गर्नुभयो थियो आज तपाईले साडी लगाएर आउनुभयो दुईटैको बराबर हैन गुण फचिया भयो भन्नु हरे कृष्ण कन्हैया लाल की हैन गुण फचिया भयो भन्नुहुन्छ आजदेखि भगवान यहाँ शंकरलाई अत्यन्त लाज भएछ प्रभु म आजदेखि यही बस्छु मलाई एउटा कुनै नाम दिनुहोस् भनेको भगवानले भन्नुभयो तपाईलाई आजदेखि गोपेश्वर नाम गरेर हैन गोपेश्वर महादेवको नाममा सबैले पूजा गर्नुहुन्छ भन्नुहुन्छ 84 कोश ब्रजको हेर्ने वृन्दावनको 84 कोश घुम्दा बीचमा गोपेश्वर महादेवको दर्शन सबैले गर्दछन् त्यो परमात्माको आशीर्वाद हो सबैले एक जयकार बोलौं बोलिए गोपेश्वर महादेव की अब परमात्मा
जसै अक्रूरजी लिन आउनु हुँदछ, लिन आउनुभयो महाराज। अक्रूरजीलाई बडा चिन्ता पर्दछ, यो पापी कंसले मलाई त लिन पठायो, तर कृष्णलाई मार्ने हेतु छ भनेर भन्नुहुन्छ। तर कृष्ण के गर्नुभयो? श्री कृष्णजीले त भन्दा आएर नन्द बाबा यशोदा मैयालाई सबैलाई निमन्त्रणा दिनुहुन्छ र भोलि कृष्णलाई अब मामा घर लिएर जानु पर्यो भनेर भन्नुभयो। जसै जानु भन्नुभयो, कृष्ण बलराम त खुसी नै हुनुभयो। जानको लागि बाल गोपाल सबैलाई थाहा भयो कृष्ण हैन बलरामसँग यस्तो प्रेम थियो, एक समय पनि बस्न सक्नुहुन्थेन। सबैजना ग्वाल बालहरू सबै तयार हुनुभयो साथ सामान हालेर। अनि ब्रजमा गोपीहरूले खुबसँग जयति तिदिकम जन्मना ब्रज श्रेयति इन्दिरा शाश्वतत्रही, हामी हजुरलाई हे प्रभु ब्रज गाउँबाट काहीँ पनि जान दिँदैनौँ भनेर भन्नुहुन्छ। परमात्माले खुब सम्झाउनु भयो, कोही बात छैन गोपीहरू, तपाईहरु दुखी नहुनु, राधा रानी तिमी पनि दुखी नहो। म 4 दिनमा आज जान्छु, भोलि घुम्छु, पर्सि त्यहाँको यज्ञ हेर्छु, निकर्षित फर्केर आइहाल्छु नि, म 4 दिनको लागि जान लागेको हो भनेर भन्नुभयो। 4 दिनमा म आइहाल्छु, कसैले चिन्ता नगर्नु, जो जो जानु छ मसँग हिँड्नु भनेर भन्नुभयो। सबैजना जानको लागि अब नन्द बाबा आदि सबैजना लाग्नुभयो, ग्वाल बाल सबैजना गए। कृष्ण बलरामलाई अक्रूरले आफ्नो रथमा हालेर लिएर जानुहुन्छ। बाटोमा यमुनाजीमा स्नान गरेर बलराम अक्रूरजीलाई भगवानले आफ्नो बोध गराइदिनु भयो, म अजन्मा छु, अमर छु, मलाई कसैले मार्न सक्दैन, हजुर चिन्ता नगर्नुहोस् हजुर बुवा भनेर भन्नुहुन्छ। किनकि म धर्मलाई स्थापना गर्नको लागि हर युगमा आउनेवाला हुँ भनेर चतुर्बाहु नारायणको रूप बनाएर देखाइदिनु भयो। अब सबैलाई बहुत आनन्द आयो, बोल कृष्ण कन्हैया लालको। अब अक्रूरजीलाई पनि पक्का भयो र परमात्मा अब कसैले मार्न सक्नुहुन्न भनेर गच्छन् नन्द ब्रज तत्र भनेर सुखदेवजी महाराज भन्नुहुन्छ। गच्छन् नन्द ब्रज तत्र श्रुतावान दुकुदन्दमे आसनीत विहानेन रथीना नयनमाचिरम्, रथीना नयनमाचिरम् ब्रजन्, ब्रजबाट गच्छ भनेर नन्द बाबा आदि कृष्णहरू मथुराको लागि के गर्नुभयो त भन्दा सुतावान आन कदुन्दुभे भनेर भन्नुहुन्छ। सुतावान आन कदुन्दुभे, आन कदुन्दुभ आदिका सबैलाई अनुभव भयो भगवान कृष्ण आउँदै हुनुहुन्छ भन्ने। सबैलाई दर्शनको इच्छा त छ, तर कंसले लगेर थुनेर राखेको छ र थुनेर राखेको कारण अब के भयो त भन्दा यहाँ याद दिलाउनुहुन्छ सुखदेवजी महाराज भन्नु, किम मया चरितम भद्रम किम तप्त परमम तपः किम वाथाप्यः तते दत्तः यच्छत्राम्यः केशवम भनेर भन्नुभयो। सबै कुरा अनुभव गराउनु हुँदैछ महाराज। जसै अनुभव भयो लिएर जानुभयो। आज ब्रज मथुरामा नि गोकुलबाट मथुरामा, मथुरा जब भगवान जाँदै हुनुहुन्छ सब ब्रज नारीहरूले देखे कृष्ण आउँदैछन्। सम्पूर्ण राक्षसहरूको जसले नाश गर्यो विनाश गर्यो यस्ता कृष्ण बलराम आउँदैछन् भनेर नि बाटोभरि फुल ओछ्याइदिए अरे। हेर्नुहोस् त, बाटोभरि फुल ओछ्याइदिए। बारदलीमा अटारीमा बारदलीमा बसेर पिँढीमा बसेर कृष्ण दर्शनको लागि सबैजना बस्नु भएको छ। जय जयकार गर्नु अरे कृष्णको। बोल कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको, नंद के लालको, यशोदा लालको। जय जयकार गर्दै गर्दै अटारी अटारीबाट फूल वर्षाहरू भगवानको लागि गर्नु हुँदछ। आज पहिलो दिन अक्रूरजीले आफै लगेर राख्नुभयो। भोलिपल्ट लु महाराज हामी त संसार अब गाउँबाट आएका शहर घुम्न जान्छौँ है भनेर नि कृष्ण बलराम बाल गोपाल सबै शहर घुम्न गए। ठुला ठुला बिल्डिङ रहेछन् त्यहाँ त नि, आमामा कति ठुला ठुला बिल्डिङ, कति राम्रा राम्रा लुगा लगाएको बाल गोपाल न हुन् हैन। मन त लुगामा गइहालेछ, हामी जस्तै रहेछन् तिनीहरू नि। कृष्णलाई गएर भने हरे कृष्ण यो यति राम्रो राम्रो शहर छ, यति आनन्द छ, कपडा पनि कहाँ हामीले पनि यिनीहरूको जस्तै कपडा लगाउन पाए कति राम्रो देखिन्थ्यो होला हामीलाई भन्छन् अरे बाल गोपाल। कृष्णले औ कोही बात छैन, तिमीहरूलाई लुगा लगाउन मन पर्यो म व्यवस्था गरिहाल्छु नि भन्नुभयो। अलि अगाडि गएको रजत नाम गरेको धोबी आउँदै रहेछ अरे। रजत नाम गरेको धोबी आउँदै थियो। अनि धोबीलाई परमात्मा कृष्णले भन्नुभयो, हो मामाजी प्रणाम गर्नु रहेछ।
होइन धोबीलाई के प्रणाम गर्नु भनेर होला नगरे तपाईँहरूले हो। कृष्ण कन्हैया लाल की। कंसको धोबी कंस भन्दा घमण्डी रहेछ अरे। मा प्रणाम गरेको मरे फर्काएन हजुरहरूले जसरी नि। हेर्नु त नफर्काएपछि फेरि गर्नुभयो अरे मामाजी राम राम भन्नुहुन्छ अरे। राम राम पनि भन्दैन मरे भन्थ्यो। को हौ तिमीहरू कसरी मामा? मेरो त बहिनी कोही छैन भनेको। लौ तपाईँलाई थाहा छैन हामी कृष्णका भान्जा हो कि भन्नु त। अरे कंसका भान्जा हामी। अब हाम्रो मामा नै राजा भइसकेपछि त्यो सबै हाम्रा मामाली भएनन् भागी भएन। गाउँमा हेर्नु त एउटा मामा हुन्छ गाउँभरिकाले सबैले भान्जा भन्छन् नि हो कि न। सबैका भान्जा। अब विचार गर्नुहोस् गाउँमा एउटाको ज्वाइँ हुन्छ गाउँभरिका ज्वाइँ होइन। कृष्ण कन्हैया लाल की। विचार गर्नु होला भने तपाईँ पनि हाम्रो मामै त हो भन्नुहुन्छ महाराज। ओहो त के को मामा किन बोलाइस् तै पनि भन् भनेको। त्यो तपाईँले के बोकेको भनेछ? कपडा बोकेको। कसको कपडा भनेको? राजाको कपडा। ओहो हामीलाई ठिक हुने पनि होला दिनु न हौ एक दुईटा त लाइहालौँ भनेछन् अरे। कृष्ण कन्हैया लाल की। तँलाई दिउँला है तँलाई म दिउँला। राजाको कपडा माग्ने त कति घमण्डी होला भन्नु त। नजिकै बस्ने द्वारमा त कति घमण्डी हुन्छ। धोबीको त कुरै छोड्दैन होइन। अनाप शनाप बोलेछ अरे। ग्वाला तिमीहरूलाई के थाहा लुगाको महत्व भनेर बलरामले भने अरे भैया यो धेरै चपड चपड गर्न थालो यसलाई त केही गर्नुपर्छ भनेको। के गरौँ हो भनेको कसरी एक मुड्की त लाउनै पर्यो भनेछन् होइन। धेरै बोलो नि त गाली गरो ब्रज गाउँको अपमान गर्यो। भगवान कृष्णले एक मुड्की लाउनु भएको ओम नमो नारायण भएछ। कृष्ण कन्हैया लालको। ग्वालबालहरू जुन मनपर्छ जस्तो रङको मनपर्छ लगाओ कपडा भने बिचरा यिनीहरू 11 वर्षका उनीहरू 7 हातका होइन। यिनीहरू 11 वर्षका कंस 7 हातको थियो अरे। लुगा लगाएको महाराज कुर्दैले तलसम्म पुगिहाल्यो नि होइन। लगाएर हिँडे यसो अलि परसम्म गएको पछाडि फर्केर हेरेको त ओहो महाराज अचम्म भयो नि प्रभु भनेर भन्नुभएछ। के भयो भने गए कृष्ण हामीहरू यहाँ तेरो मामा घरको बाटो सफा गर्न आएका हौ भन्छन् अरे। किन भनेको हेर यहाँ लगाएको लुगाले सबै सफा भइसक्यो बाटो लत्रिएर भनेको। अब के गर्नु पर्यो भन्नुहुन्छ अरे। कृष्ण कन्हैया लाल की। अब के गर्नु पर्यो आफै बुझ के गर्नु पर्यो। हामीले भन्ने कुरो हो होइन। हाम्रो अध्यक्ष भएपछि त भनेर वार्तालाप गर्दै गरेका थिए नि। अलि पर गएको सुदाम नाम गरेको टेलरवाला दर्जी रहेछ। त्यो बालकहरू बडा सुन्दर सुन्दर 11 वर्षका बालक। यतिखेर भगवान 11 वर्ष त्यही 11 वर्ष र 55-56 दिनको मात्रै हुनुहुन्छ अरे। 11 वर्ष 55-56 दिनको बच्चा कति राम्रो देखिन्छ क्या भन्नु त। बडा आनन्द आहा कति राम्रो बालक होइन। यी बालकहरूले लगाएको लुगा यसलाई चट्ट काटछाट गरेर चिटिक्क पारेर मैले मिलाइदिनु पाए त कति राम्रो देखिन्थ्यो होला भनेर त्यो दर्जीलाई मनमा आएछ कि। गएर भन्नुभएछ हो कृष्णलाई प्रणाम गर्नुभयो। हजुरहरूको लुगा नि म चिटिक्क बनाइदिन्छु नि केही बेर बस्नु भन्नुभएछ। दर्जी विचार गर्छ अहो भाग्य मेरो होइन। अहो भाग्य कमसे कम लुगा मिलाएर मैले सिलाउन्जेल त भगवान मेरो नजिकै बस्नुहुन्छ म दर्शन गर्न पाउँछु भनेर उयो मोबाइललाई राखे जसरी नि कृष्णलाई राखेछ अरे दर्जीले। कृष्ण बलरामलाई आफ्नो अगाडि राखेर सबै बालगोपालका चट्ट नाप अनुसार चट्ट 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 परेको लुगा सिलाएर सबैलाई लगाइदियो। आहा बालगोपाल त ऐना हेरे अरे कृष्ण लु भन अब हामी तेरो मामा कंस भन्दा कम छौँ होइन। कस्तो देखियो हाम्रो बहुत सुन्दर देखियो। अरे बलरामले भन्नुभयो कुछ न कुछ त दिन पर्छ नि होइन। के दिने भनेको भगवानले भन्नुभयो जाऊ दर्जी महाराज आजदेखि म आशीर्वाद दिन्छु। जबसम्म तिमी यो कलमा बस्छौ नि कपडालाई जसुकै परोस् तर त्यो कपडाको ठिक डबल भाउ सिलाइ हुन्छ तिमीलाई आनन्दै आनन्द। अरे कृष्ण कन्हैया लाल की। भगवानले दिनुभएको आशीर्वाद हेर्नुहोस् त आज दर्जीको हालत कति मस्ती छ कि छैन। मनोरञ्जन गर्छन् बाजा बजाएर कपडा सिलाउँछन्। 600 को पाइन्टको कपडा आउँछ 1200 सिलाइदिन्छन् हो होइन भन्नु त। 600 को कपडाको पाइन्ट पाइन्छ 1200 मा कपडा सिलाउँछन्। 300 मा सर्ट पाइन्छ 900 रुपियाँ सर्टको पैसा लिन्छन्। उनीहरूलाई जस्तो मस्ती कहाँ छ। 2500 को कपडा 5000 सिलाइ सुटको नि आम्मामा ल हेर्नु त। उनीहरूलाई भगवानले दिएको आशीर्वाद खोसेर मिल्दैन उनीहरूले मात्रै जानेछ
अलि परे जानुभयो बालगोपाल। अब त चिटिक्क परेर यसो उता ऐना उषा ऐना हेर्दै हेर्दै गएको। मधुमङ्गल त बाहुनको छोरो हो नि त फेरि, होइन? यसो ऐना हेरेको ती लाग्छ होइन रहेछ। ए कृष्ण भने हजुर। अरे भाइ यो गलामा यति राम्रो राम्रो लुगा लाएपछि चट्ट परेको एउटा एउटा माला होइन, कति आनन्द आउँथ्यो होला माला लाउन पाए। मान्छेको इच्छा आकाङ्क्षा बढ्दै जान्छ नि त, होइन? माला लाउन पाए कति आनन्द आउँथ्यो होला भनेर भनेछ। चलो कोही बात छैन, माला लाउने इच्छा पनि कोही न कोही मिल जाएगा भनेको अलि पर गएको नि एउटा होइन के रहेछ त भन्दा मालीबाट सुनिरहेको रहेछ। मालीले पनि ओहो प्रभु सबैलाई एक एक माला चाहिँ म समर्पण गर्छु भनेर एउटा एउटा माला लगाइदिएछ। भगवानले भन्नुभयो त कतै धुप बाल्नु भएको छ हजुरहरूले? अलिक उता बाल्नु न ल, यो धुप त बहुत डेन्जर चिज हो। कृष्ण कन्हैया लाल की। ए मैले बुझेँ। हिजो तपाईँले ढिलो गर्नुभएको, आज चाहिँ समयमै छोड्दिनु है कथा भनेर धुप बाल्नु भयो होला। अलिकति प्रसङ्ग अगाडि बढाएर छोडिदिन्छु ल, किनभने मान्छे नै कम छन् आज। हिजो पो धेरै हुनुहुन्थ्यो, जाँदा आधी जाँदा नि आधीले भरिएको थियो र कथा एकछिन लम्बाएको थियो, होइन? तर आज नै आउनुपर्छ। विचार धन्य यहाँहरू सबैलाई परमात्माको असीम कृपा होस् है। यस्तो समयमा पनि यहाँहरू सबैजना आउनुभयो। आज मलाई लाज लागिरहेको थियो, भिनाजु आउनुभएको अमेरिकादेखि, होइन? सधैँ चाहिँ टनाटन आज चाहिँ हुँदैनन् कि भक्तजन आउनुहुन्न कि भनेको अब त केही भन्नु छैन। यति भएपछि त खुसी हुनुहुन्छ, होइन? कृष्ण कन्हैया लालको। अलि पर गएको मालीले सबैलाई एउटा एउटा माला लगाइदिएछन्। भगवानले भन्नुभयो जाऊ तिमी सबैलाई आनन्द होस्, होइन? गोपाल नाम गरेको माली थियो। मालीलाई भन्नुभयो सबैलाई तिमीलाई आनन्द होस्, तिम्रो खुब कृपा होस्। फुलको भाउ यो फुललाई नि धेरै दुःख पनि गर्न नपरोस्, मनग्गे पैसा पनि आओस् भनिदिनु भएछ परमात्माले। हेर्नु त आज एउटा दुबाको माला कति कति पर्छ? दुबाको माला कसैलाई थाहा छैन। हामीले किनेकै छैन, छोराको बिहेमा आफै उनेको भन्नु होला। कृष्ण कन्हैया लाल की। कति पर्छ? 800 देखि माथि। ए त्यही भएर पो अहिलेसम्म नल्याएको रहेछन् हामीलाई लाउन नि। हेर्नु त कति कन्जुस हो यहाँका भक्तहरू त। कृष्ण कन्हैया लाल की। हामीलाई नभए नि भागवत भगवानले त लिएर आउनु कमसे कम, होइन? याद गर्नु होला। सबैलाई एउटा एउटा माला लगाइदिनु हो। अब आयो माला भयो, कपडा भयो, चन्दन लाउनु पाए कति आनन्द हुन्थ्यो भनेर भन्नुभयो। अलि पर गएको कुब्जा 8 ठाउँबाट टेढी कुब्जा जाँदै रहेछन्। कुब्जालाई कास्पम हरेर देवन्तु हानुले पन कस्यागने भनेर भन्नु। अरे को हौ तिमी? कहाँ जाँदैछौ? अरे हो देवी भनेर बोलाउनु भएछ। अरे मलाई देवी भन्ने को आयो? यसो हेरेका साना साना बालकको एउटा झुन्ड छ। के बोक्नु भएको भनेको चन्दन। कहाँ जाँदै हुनुहुन्छ? कंसलाई लाउन। कंसलाई छोडिदिनुहोस्, अब उसको वंश नाश हुने होला छ, हामीलाई लाउँदा के होला भन्नुभयो। अरे आहा यति राम्रो मनमोहक बालकलाई लाउँदा त अति आनन्द हुनेछ भनेर सबैलाई चन्दन खुब आनन्दसँग, होइन? चन्दनम वर्धति आयु भनेर खुब मजाले चन्दन लगाइदिनु भयो। याद गर्नु होला, जसले चन्दन लाउँछ नि जीवनमा, बिहानै उठेर प्रभुको पूजा गरेर चन्दन लाउँछ भने उसको आयु बढ्दछ। अरे वर्धति आयु, आयु बढ्छ। त्यही भएर सबैले चन्दन लाउने गर्नु है हजुरहरू, सबैले बिहान उठेर है त लाउनुहुन्छ। भेट्यो भने लाउँला भन्नु। कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले महाराज अब अगाडि कुब्जालाई सुन्दरी भन्नुभएको थियो बलरामले। अरे भाइ बोलेको त पुरा गर भन्नुभयो। जसै कृष्णले गएर कुब्जालाई बुढी औँलाले बुढी औँलामा थिच्नु भएछ। अनि यसो हातले नि यसो गरिदिनु भएको, त्यो कुब्जा पन्त सबै ठिक भएछ। अरे कृष्ण कन्हैया लाल की। सद्गुरु महाराज की। प्राणनाथ प्यारी की। बोल बोल पंजेवाली की। सुन्दर साथी अन्तमा परमात्माले अब के गर्नुभयो त भन्दा एक दिन बित्यो, दोस्रा दिन कुब्ला पीठ गरेको, होइन? हात्तीको उद्धार गरिदिनु भयो। तेस्रो दिनमा कंसलाई शिवजीले दिएको धनुष थियो। शिवजीले भन्नुभएको थियो जुन धनुष, जसले यो धनुष तोड्छ त्यसैले तिम्रो मृत्यु भएर म तिमीलाई मृत्युको मुखमा पुर्याउँछ भन्नुभएको थियो। अनि मृत्युको मुखमा आज भगवानले शिवको धनुष पनि तोडिदिनु भयो। 3 दिन बित्यो। चौथो दिनको दिन जसै भित्र प्रवेश गर्नुभयो। अरे कृष्ण कन्हैया लाल की।
र जसै भित्र प्रवेश गर्नुभयो महाराज, यहाँ भित्र प्रवेश गर्ने बित्तिकै केही सुन्दर साथले दान गरिहाल्नु भएछ। हेर्नु त कसले कसले भन्दा यस कार्यक्रमको लागि हाम्रो अध्यक्ष आमा मैया सुवेदीज्यूबाट आहा जय होस्। आफ्ना परमधामवासी पिता सूर्यबहादुर सुवेदीजीको सम्झनामा कति दिनुभयो होला आमाले भन्नु त? कृष्ण कन्हैया लाल की। एउटा 5 चाहिँ मैले थप्दै है आमाको, हुन्छ? एउटा 5 थपिदिन्छु म, अनि ट्याक्क 4.5 हुन्छ। 5,555 रुपियाँ दिनुभएछ। जोरदार तालीले स्वागत गर्नु। आहा जय होस्। हाम्रो आमा अत्यन्त उहाँको भाव खूब प्रेमको साथमा उत्साहको साथमा लाग्नु भएको छ र सुन्दर साथी उहाँलाई खूब खूब परमात्माको कृपा होस्। त्यसै गरी शिला न्युपाने नुवाकोटबाट आफ्नो हजुरबुवा पद्मकान्त न्युपानेको सम्झनामा यस कार्यक्रमलाई 555 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरी सुन्दर साथीजी यस कार्यक्रमको लागि भनेर